आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमः। ब्रह्मा प्रियाजा गरणाय जात सर्वसुपात भवसिन्धुत्राता विज्ञानदाता निज धर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरा गरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरबिन्दनेत्रात् कृष्णात् परं किमपि तत् त्वमहं न जाने। ब्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनाना चतुकोलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रण्यं सततं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तावत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। चिदादित्यं किशोराङ्गं परेधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं निर्विकारं सनातनम्। अकारण करुणा वर्णलय भक्त वांछित कल्पतरु अखंड घन सच्चिदानंद घन परात्पर पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण जी को युगल शरण कमल में प्रेम प्रणाम गर्दै श्री निजानंद स्वामी सतगुरु धनी देवचंद्र जी महाराज, महामती स्वामी श्री प्राणनाथ जी, दिलबाई माता, श्री बाईजो महारानी, चित्रसाल महाराज, स्वामी लालदास जी महाराज लगायत समस्त ब्रह्म सृष्टिहरूको चरणामृत को स्मरण गर्दै, चरणामृत को स्मरण गर्दै, चरण कमल को स्मरण गर्दै यहाँहरूकै जीवन चरित्र श्रीमद् वितक चर्चा को आज 20औं दिन को प्रातः काल को फेसबुक लाइव कार्यक्रम में लाइव हेरिरहनुहुने र कथा श्रवण गर्नुहुने समग्र सुन्दर शाहजी को चरण कमल में प्रेम प्रणाम स्वीकार्नुहोस्। प्रणाम। हामीले हिजोको चर्चासम्म महामती स्वामी श्री प्राणनाथ जी नजरबन्दबाट मुक्त भइबक्सेर रामनगर प्रभोतपुरी जसलाई भनिन्छ र हप्सा पनि भनेर चिनिने गरिन्छ त्यो स्थान, त्यहाँ महामती स्वामी श्री प्राणनाथ जी 1 वर्षसम्म विक्रम संवत 1714 देखि लिएर 15 सम्म नजरबन्दमा सद्गुरुको सेवा गर्ने, सद्गुरुको स्मरण गरेर
सद्गुरुको स्मृतिमा सुन्दर साथको सेवा गर्छु भन्ने ठुलो इच्छा थियो। सेवा गर्नको लागि अर्थ चाहिन्छ, धन चाहिन्छ। धन नभए सेवा कसरी गर्ने? मलाई यो धन सम्पत्ति भनेको गोविन्द भेडाको काम हो, मायाको जाल हो। गोविन्द भेडाको नगरीमा जो गयो त्यही को हुन्छ, त्यहीको फसिन्छ। गोविन्द भेडा प्रेतको नाम हो। अनि त्यसले कसरी प्रेत बनाउँछ? सारा आफ्नो चङ्गुलमा आएका सारा मानवलाई त्यो चर्चा हामीले हिजोको कथामा श्रवण गर्यौं। यस्तै गोविन्दको भेडाको कामलाई पनि श्रेष्ठ जमानेर श्रीजी साहेबजी त्यो काम लिन लाग्नुभयो। मन्त्रीको काम, जामनगरको जामसत्ताको मन्त्री दिवानगिरी काम हातमा लिएर अनि सुन्दर साथको सेवा गर्नुहुन्छ। कुनै पनि दिन दुखी गरिब सुन्दर साथको जसको लाउने छैन, लगाउनलाई वस्त्र छैन, वस्त्रको सेवा गर्नुहुन्छ। अनि जसलाई भोजनको कमी छ, परिवारलाई दुई छाक पाल्नको लागि दुई छाक दिएर उनीहरूको लागि भोजनको व्यवस्था गरिदिनुहुन्छ। यहाँ बिहारीजी जुन स्थानमा विराजमान हुनुभएको छ श्री चाकला मन्दिर, त्यो चाकला मन्दिरमा द्वारपालहरू छन् कामदारको रूपमा। उनीहरू पनि सुन्दर साथ भइसक्नु भएको छ। तर वेशभूषा वर्षौँदेखि एउटै वस्त्र एकै खालको मात्र लगाइरहनु भएको थियो। उहाँहरूलाई पनि नयाँ नयाँ युनिफर्महरू ल्याएर दिनुहुन्छ। र यसरी अब आवश्यक जसलाई छ उसलाई दिइसकेपछि अनि भण्डारामा भरिदिनुहुन्छ। पुरै बिहारीजीलाई खुसी पार्ने गरी बिहारीजीलाई नयाँ नयाँ कपडा, वस्त्र, आभूषण, टोपी जे चाहिन्छ त्यो सबै आवश्यक सोधेर होइन, आफैले देखेर जानेर ल्याएर दिइबक्सनुहुन्छ। र बाँकी रहेको अरू सामानहरू अब यहाँ मन्दिरको भण्डार भरिसकेपछि अनि आफ्नै घरको एउटा कोठामा गोदाम बनाएर त्यहाँ राख्नुहुन्छ। चामल, घिउ, दाल, खाँड, चिनी, मैदा, पिठो, यी सबै चिजहरू। किनकि त्यति बेला पनि अहिलेको जस्तो यातायातको सुविधा थिएन। पानी जहाजबाट सामान आउने र अनि पठाउने गरिन्थ्यो। सिजनमा जम्मा गरेर राखेन भने जति पनि सामग्रीहरू सर्टेज हुने सम्भावना थियो। त्यो सबै भएको कारणले गर्दा श्रीजी साहेबले जम्मा गर्दै गर्दै जानुभयो। कसैले कुरो लगाइदियो राजा कहाँ गएर कि मेहराजीले सबै भ्रष्टाचार गरेर आफ्नो घर भरिरहेका छन् भन्ने कुराहरूको यस्तो खालको गरे पश्चात राजाले विचारै नगरिकन आएर घरमा सिल गरे र घरका तीनै भाइ सामलजी भाइ, मेहराजी जो हुनुहुन्थ्यो, श्रीजी साहेबजी र अनि भाइ उद्धव ठाकुरलाई पनि लगेर 1 वर्षसम्म जेलमा राखे। जेलमा राखे पश्चात राजा कुतुब खानसित सन्धि गर्न, कुतुब खानले चढाइ गर्न बार बार धम्की दिइरहेको थियो। किनकि कर तिर्न सकिरहेका थिएनन्। धेरै नै कर लगाएको हुन्छ, यहाँ जिजिया लगाएको हुन्छ। यहाँ अन्य धर्म भएको कारणले, हिन्दू धर्ममा का भएको जनता भएको कारणले उनीहरूलाई एक्स्ट्रा कर लगाइएको छ। यस कारणले त्यो कर तिर्न नसकेर सबै कर उठाएर राजाले तिर्नुपर्ने भएको कारणले, राजाले कर तिर्न नसकेको कारणले बार बार सन्धि गर्न र केही समय माग्न भनेर जाने गर्दथे र वार्तामा बस्न जान्थे। अहमदाबाद कुतुब खान यसो औरङ्गजेबको सत्ताको मदमा ऊ पनि यति चाहिँ मातिएको थियो कि उसले हतपत कसैलाई समय दिँदैन थियो र कठोर निर्णय गर्ने गर्थ्यो जस्तो औरङ्गजेबले गर्ने गर्दछ। त्यस्तै ऊ पनि त्यस्तो कठोर निर्णय गर्ने गर्दथ्यो। त राजालाई 1 वर्षसम्म झुलाएर राखेको। त राजा, जामनगरका राजा अहमदाबाद कुतुब खानलाई भेट्न गएका 1 वर्षसम्म त्यो सन्धि गर्नको लागि, वार्ता गर्नको लागि त्यहाँ लागिरहे। यता 1 वर्षसम्म श्रीजी साहेबजी र आफ्नो दाजुभाइसँग जेलमा त्यहाँ बस्नु भएको छ। बस्दा सद्गुरुप्रति खुब विरह गर्नुभयो। 1 महिना 1 दिन सद्गुरुलाई सम्झी रुनुभयो र पुकार्नु भयो, हे सद्गुरु महाराज, यदि हजुर आएर मेरो हृदयमा बस्नुहुन्न, मलाई सम्हाल्नुहुन्न भने म अहिल्यै मर्छु। अहिले मेरो यो प्राण बाहिर गएको प्राण भित्र नआओस् भनेर यस्तो तडपिने पश्चात
सद्गुरु आएर हृदयमा विराजमान हुनुभयो। सद्गुरु होइन, यहाँ त स्वयं श्यामा महारानी आएर विराजमान हुनुभयो। त्यसैले पहिले श्यामा महारानीको श्रृङ्गार दर्शन भयो अनि श्रृङ्गार वर्णन गर्नुभयो। तत्पश्चात राजी महाराजको श्रृङ्गारको वर्णन गर्नुभयो। रासका रामतहरू वर्णन भए अनि रासपछि प्रकाश अनि खटऋतु प्रकाश अनि कलशका दुई चोपाई यो प्रभोटपुरी हौसा नगरीमा यी वाणीहरू अवतरित भए। यी वाणीहरू अवतरित हुँदै जाँदा त्यहाँ वरपरका जति पनि थिए राज परिवारका सदस्यहरू, रानीहरू, उहाँहरूले पनि त्यसको प्रत्यक्ष अनुभूति गर्नुभयो। जस्तो जस्तो रास अवतरित जाँदै जान्थ्यो त्यहाँ साक्षात् श्री कृष्ण राधा गोपीको साथमा रास गरेको दर्शन हुने गर्दथ्यो। यो देखेपछि उनीहरू पनि पस्ताए र अनि यहाँ राम्रो व्यवहार गर्न थाले। कुनै महापुरुषप्रति कुनै साधुप्रति हामीले अपराध गरेका रहेछौँ, अब राजालाई यो अधिकार छ, हामीलाई अधिकार छैन, राजा आउने बित्तिकै हामी यहाँहरूलाई मुक्त गराउनेछौँ, केही चाहिन्छ भने भन्नुहोस् भने पश्चात उहाँहरूले उद्धवजी भाइले भन्नुभयो यदि दिनुहुन्छ भने मलाई एउटा कागज र कलमको व्यवस्था गरिबक्सनुहोस्। यी जति पनि वाणी अलौकिक वाणी हुन्, यी ब्रह्म वाणीहरू हुन्, यो चाहेर अवतरित भएको होइन, यो त परमात्माले नै आएर बोलिबक्सेको हो। यो श्यामाजी राधा महारानीले गाइएको गीत हो। यो राधा महारानीको श्यामा महारानीको ले बोलिएको गीता ज्ञान हो। त्यसरी यो ज्ञानलाई म सङ्कलन गरेर राखेको छु, दिवालमा लेखेको छु। अब म कपीमा किताब पुस्तकमा उतार्न चाहन्छु भनेर मागे पश्चात त्यहाँका रानीहरूले त्यहाँ पुस्तक अनि लेखनी दिए। यसरी वाणी अवतरित भए। राजा आए पश्चात राजाले शिरोपाव दिएर पश्चाताप स्वरूप जुनागढमा आफ्नो जग्गा जमिन प्रशस्त थिए त्यहाँका राजाका, र जुनागढमा गाउँ बसाउन भनेर स्थान पनि दिइबक्सेर क्षमायाचना गरेर मुक्त गरिदिनु भयो राजाले। यसरी मुक्त भए पश्चात त्यहाँ अवतरित भएका वाणी लिएर बिहारीजीलाई भेट्न जानुभयो, दर्शन गर्नुभयो र वाणी समर्पित गरिदिनु भयो। बिहारीजीले वाणी हेर्नुभयो। वाणी हेर्ने बित्तिकै सद्गुरुप्रति गरेको विरहको शब्दहरू, हे सद्गुरु, हजुरलाई म आफ्नो हृदयमा कैद गर्न चाहन्छु, हजुर बिना म तडपिरहेको छु, किन छोडेर जानुभयो? म हजुर बिना पानी बिनाको माछो झैँ तडपिरहेको छु। म सद्गुरुको स्थानमा बसेको छु, म यहीँ छँदैछु, अनि तिम्रो विरह त मलाई लाग्यो नि। यो वाणीलाई अहिले बाहिर कसै सुन्दर साथलाई यसको त सुनाउने जरुरत छैन। म यहाँ जिउँदो हुँदा हुँदै तिमीले म मरेको झैँ गरेर मेरो माथि यदि विरह गर्यौ भनेर आफैमा लिनुभयो। र त्यो वाणीलाई त्यहाँ प्रचार हुन सुन्दर साथलाई खुब सुन्ने इच्छा थियो। सब सुन्नेको सुन्दर साथ वाणीको तलब राखेका थिए, तडप राखेका थिए, सुन्न पानी हुन्थ्यो। श्रीजी साहेबजीद्वारा कस्तो खालको सद्गुरुप्रतिको भाव उत्पन्न भएको छ, कस्तो श्री सद्गुरु स्वयं श्यामा स्वरूपमा हृदयमा विराजमान भएर कस्तो वाणी गाउनु भएको छ, त्यो सुन्न चाहनुहुन्थ्यो। तर त्यहाँ सुन्दर साथहरूले सुन्न पाउनु भएन, बिहारीले राखिदिनु भयो। र त्यसका अन्य कवि पनि थिए र ती कविहरू लिएर श्रीजी साहेबजी अब त्यहाँबाट गाउँ बसाउने न्युले जुनागढतिर जानुहुन्छ। हामीले यहाँसम्मको चर्चा हिजो श्रवण गरेका थियौँ। हामीले यहाँसम्मको चर्चाहरू सुनेका थियौँ र अब आज अगाडिका चर्चाहरू हामी श्रवण गर्नेछौँ। वास्ते गाउँ बसाउने आए जुनागढ के हाल। जुनागढमा गाउँ बसाउनको लागि श्रीजी साहेबजी विक्रम सम्वत 1716 सालमा आउनुभयो। वहाँ से फारक भए 16 तरह के साल। वास्ते गाउँ बसाउने आए जुनागढ के हाल। जुनागढमा आउनुभयो। आउँदाखेरि बाटोमा हिँडेर जानुपर्ने त्यति बेलाको स्थिति। र जाँदा जाँदा बाटोमा एउटा भोराजी भनेर भनिन्छ, भोराजी नामको गाउँ छ। अहिले त त्यो गाउँ सहरै भइसकेको छ। त्यति बेला गाउँ थियो र त्यहाँ एउटा सानो नदी, त्यो सानो नदी जुन चाहिँ भादरवा नामको एउटा ठुलो नदीको शाखाको रूपमा त्यहाँबाट सानो नदी बगेर जाँदै गर्थेन्। त्यो गाउँका सारा व्यक्तिहरू
त्यो नदीमा पानी भर्ने बँधेरोको रूपमा प्रयोग गर्दथे। त्यहाँको स्वच्छ पानी थियो। अब अहिले गएर त्यो नदीमा पानी खिच्न जाँदा त अब सहरीकरण बढेको कारणले त्यहाँ पानी नभएर सहरको त्यस्तै खालको गन्दगी नालाहरू जोडिएको छ, जहाँ त्यहाँ मात्रै नभएर अहिले जहाँ पनि स्वच्छ सानातिना नदीहरू दूषित भएका छन्, ठुलै नदी दूषित भएका छन्, दूषित भएकी छिन्, जमुना दूषित भएकी छिन्, बागमती, हाम्रो बागमती हेर्नुहोस् दूषित छिन्। त स्वच्छ नदीहरू अब पाइँदैन, किनकि हामीले ती नदीहरूको कदर गर्न जानेनौँ। त्यसैले नदीले पनि हामीलाई समय समयमा पिरोलिरहेकी छिन्। हामीले उनीहरूको कदर र सम्मान गरेको भए, हामीले यो पर्यावरणको, यो वातावरणको सम्मान गरेको भए, दोहन गरिरह्यौँ। हामीले जबरजस्ती बलात्कार रूपले त्यहाँबाट आफूलाई स्वार्थको लागि शोषण गर्ने कोसिस गर्यौँ र उनले पनि असह्य भएर आज प्राकृतिक आपदाको रूपमा हाम्रो क्षति गरिरहेको। धरतीले त्यस्तै, वायुले त्यस्तै, जलले त्यस्तै, हेर्नुहोस् यो 5 तत्त्वको 5 तत्त्वको प्रलय अहिले निम्तिरहेको छ। एक एक तत्त्वले हामीलाई देखाइरहेको छ। कहिले धरती कम्प भएर भूकम्पको माध्यमद्वारा हामीलाई चेतना दिइरहेको छ, कहिले जल प्रकोप हुन्छ, वृष्टि भएर डुबाएर यसले देरिएर बगाएर चाहिँ जलले प्रकोप देखाएर हामीलाई चेतना दिइरहेको छ। कहिले हुरी बतास यस्तो तोफान आउँछ, त्यो तोफानले भएका घरलाई पनि जगसहित उखालेर ढाएको छ। पछिल्लो सालमा, योभन्दा अघिल्लो सालमा 12 जिल्लाको यहाँहरूले घटना सुन्नै भएको छ। तर कहिले वायुले पनि प्रकोप देखाएर आफ्नो शक्ति देखाएर चेतना दिइरहेको छ, मानवहरू सम्हाल, जथाभावी प्रदूषित नगर, हामीलाई पनि कमसेकम सहन सक्ने वातावरण बनाइराख भनेर। अनि कहिले त अग्नि तत्त्वको प्रकोप हुन्छ। अस्ट्रेलियामा कति दिनसम्म अग्नि लागेर कति जलाए, करोडौं पशु पक्षी जनावरहरू मरे, नाश भयो। त यस्तै एक तत्त्व कति ज्यान गइरहेको छ। त यसरी एक तत्त्वको प्रकोपले हामीलाई चेतना दिइरहेको छ, तर पनि हामी चेत्न सकेका छैनौँ। नदी अहिले चाहिँ प्रदूषित छन्। त्यो भादोरा नदीमा जोडिने सानो शाखा नदीमा पानी बग्ने गर्दथ्यो। त्यहाँ पिउने जल लिनको लागि गाउँका व्यक्तिहरू आउने गर्दथे। त्यहाँ एक पिता र पुत्री पनि पानी भर्न भनेर आएका रहेछन्। सानी करिब 9 वर्षकी जस्तै देखिने पुत्री अनि पिता पानी भर्न भनेर। शिवजी साहबजी यताबाट जाँदै हुनुहुन्थ्यो नदीको किनारामै, एकछिन पानी पिएर अनि त्यहाँ बसिरहनु भएको थियो। जसै गरी ती बालिकाले शिवजी साहबजीलाई देख्ने बित्तिकै उनले आफ्नो ओढेको आँचल निकालेर, त्यो आफूले लगाएको आँचल निकालेर सट टाउकोमा घुम्टो राखे। यसरी घुम्टो राखेको आफ्नै सानी छोरीले घुम्टो राखेको देखेपछि पिता आश्चर्य हुनुभयो। प्रायः जसो कुमारी छोरीहरूले, चेलीहरूले यसरी घुम्टो राखिहाल्दैनन् अनि राख्ने चलन छैन। विवाहिताले चाहिँ जहिले पनि घुम्टोमा रहनु पर्दछ भन्ने त्यहाँ चलन छ। हाम्रो देशमा पनि पहिले यो चलन थियो, घरमा जहिले पनि शिरमा घुम्टो राखेर बस्ने। किनकि घरमा ससुरा हुनुहुन्छ, जेठाजी जेठाजु आदि जेठजीहरू हुनुहुन्छ, उहाँको अगाडि जहिले पनि घुम्टो हालेर राख्ने। बाहिर जाँदा पनि घुम्टोमा हिँड्ने, घुम्टोमा आउने, कहिले पनि यसरी खुल्ला नरहने त्यो चलन थियो। बिस्तारै विकास हुँदै गएर त्यो चलनहरू हराउँदै गयो। तर भारतका कयौं प्रदेशहरूमा आज पनि ती चलन यथावत छन्। गुजरातमा त अझै छ, राजस्थानमा पनि कति छ। राजस्थान र गुजरातमा गाउँमा भित्ता कथा गर्न जाँदा त्यहाँ कसै श्रोताहरूको पनि कुनै पनि माताजीहरूको यो अनुहार देखिँदैन थियो। सबै यसरी यहाँसम्म साडी तानेर बस्नुहुन्थ्यो। कोही रातो साडी, कोही पहेँलो साडी, कोही निलो साडी, यसो सर त। अनि कथा गर्यो, कथा गर्दाखेरि
माताहरूले हेर भने कोही सुत्नु भएको हो कि सुन्नु भएको हो कि केही थाहा हुँदैन थियो। अनि कुनै कुनै प्रसङ्ग यस्तो हाँस्ने हालेको देखिन्थ्यो, आवाज त सुनिँदैन थियो। अनि सुन्नु हुँदो रहेछ, बिउजै हुनुहुँदो रहेछ भने थाहा हुन्थ्यो। त यस्तो खालको परम्परा आज पनि छ। त्यहाँ ती बालिकाले घुम्टो हालेको देखे पश्चात पिताजी आश्चर्य पर्नुभयो र भन्नुभयो, नानी के भयो, किन तिमी त घुम्टो गर्यो? आश्चर्य भयो नि त, किनकि विवाहिताहरूले मात्र यो कार्य गर्दछन्, घुम्टो हाल्ने। तब ती बालिकाले भन्नुभयो, जसको नाम तेज कुँवरी थियो, तेज कुँवरी थिए, जो उहाँले ती तेज कुँवरी बालिकाले भन्नुभयो, पिताजीको नाम ब्रिजी भाँडजी जो थियो, पिताजी ये जो व्यक्ति देख्नु भएको छ उहाँ त मेरो पतिदेव हो नि। के भन्छ ती सानी नानी? अनि पतिदेव भन्दछन्, हो उहाँ मेरो पतिदेव हो, उहाँको नाम फलानो हो। उहाँको पिताको नाम पहिले भन्नुभयो कि पिताको नाम केशव ठाकुर हो, माताको नाम धनबाई हो, उहाँहरू 5 भाइ हुनुहुन्छ। भन्दा जेठा दाजु गोवर्धन सामलजी अनि हरिवंश हो, उहाँको कान्छो उहाँ एकमात्र मेरो देवर उद्धवजी हो। यसरी बताएपछि पिता पनि आश्चर्य पर्नुभयो। र अब जसलाई पूर्व अनि कहिलेको कुरा गरेको भन्दा मेरो पूर्व जन्मको मेरो नाम फुलबाई थियो। यस्तो घटनाक्रम भएको कारणले मैले उहाँलाई छोड्नु पर्यो। अब उहाँलाई देखेँ मैले, अब मैले उहाँको साथ दिनु पर्दछ, उहाँ एक्लै भइबक्सन्छ भनेर भने पश्चात पिताजी छक्क पर्नुभयो। पिताजी गएर श्रीजी साहबजीलाई भेट्नुभयो र अनि परिचय दिनुभयो, हजुर कहाँ को, कहाँबाट आइबक्सनु भएको। तब उहाँले सबै कुरा बताउनु भयो, ठ्याक्कै कुरा र यता श्रीजी साहबजीले भनेको कुरा मिल्यो। अनि त्यहीँनिर पिता ब्रिजी भाँडजीले हात जोडेर भन्नुभयो, हे श्रीजी, मेरी पुत्रीको रूपमा साक्षात् यो त फुलबाई माता आउनु भएको रहेछ। आज उनले मलाई यो पनि यो आँखा खुलाइदिन्। अब यसरी उहाँले हजुरको परिचय गरिसके पश्चात अन्य स्थानमा मैले उहाँको पानी दान गरेँ भने मलाई पनि गुनाह लाग्छ। त्यस कारणले उहाँलाई स्वीकार, मेरो छोरीले स्वीकार्नुहोस्, म हजुरको हातमा मेरो छोरीको हात दिन चाहन्छु भने पश्चात श्रीजी साहबजीले त्यहाँ अहिले त म केही विशेष कामले लागेको छु, म यो गर्न सक्दिनँ भनेर नाकार्नु भयो। तर त्यहाँ स्वयं तेज कुँवरी आएर, स्वामीजी म हजुरको सेवामा सहयोगीको रूपमा रहनेछु सदैव, बन्धनको रूपमा म कहिल्यै हुँदिन, म माया रूप बनेर होइन, म भक्ति रूप बनेर हजुरको सेवामा समर्पित हुनेछु भने पश्चात श्री शिवजीले यो आज्ञालाई, यो एक प्रकारको अनुरोधलाई, यो बिन्तीलाई, यो प्रार्थनालाई स्वीकार्नुभयो र त्यहाँ पानी ग्रहण गर्नुभयो। यहाँ चौपाईमा पनि बताइएको छ, परखी ब्याह किन्नो तहाँ निज अमलावती अंग अपनो रूप स्वभाव दै कर गही लिन्नी संग। यी त परमधाम की अमलावती सखी जो फुलबाई हुनुहुन्थ्यो उहाँ नै रहेछन्। चिने पश्चात अब कसरी छोड्न सकिन्छ? तब चिने पश्चात उहाँले स्वीकार्नु भयो, आफ्नो रूप स्वभाव सबै दिइबक्सनु भयो र हात ग्रहण, हस्त ग्रहण गर्नुभयो। सत्रोत्तरे यहाँ रहे अठोत्तर के वर्ष। 16मा आउनु भएको जुनागढमा पुग्नु भयो अनि 17 पनि त्यहाँ रहनुभयो र अनि 78 यति बेला बाइजू महारानीसँग प्राणी ग्रहण गरे पश्चात बाइजू महारानीलाई, तेज कुँवरीलाई पिताजीको घरमै राखेर अहिले यही रहनु, जुनागढको कार्य सकेर गाउँ बसेर आए पश्चात फेरि म साथमा लिएर जान्छु। म जुनागढमा गइसकेको छ, गइबक्सनु भएको छ।
त्यहाँ विक्रम सम्वत 1717 मा पुग्नुभयो। 17 वर्ष त्यहाँ बस्नुभयो र अनि 18 पनि त्यहाँ 18 सम्म त्यहाँनिर लीला गर्नुहुन्छ, चर्चा गर्नुहुन्छ। त्यहाँ कान्छी भाइ तहाँ रहे भई पानी सुने सरस। सिजी साहबजीको चर्चा दिन प्रतिदिन भइरहेछ। कान्छी भाइ आएर वाणी श्रवण गर्नुहुन्छ। यी कान्छी भाइ आएर जहिले पनि वाणी श्रवण गर्नु। कान्छी भाइ पुरानो सुन्दर साथ हुनुहुन्छ, सद्गुरुको पालक। तर सद्गुरुको पालकको सुन्दर साथ भए तापनि सिजी साहबजीको प्रति सद्गुरुको जो अनुग्रह छ त्योबाट अवगत हुनुहुन्छ। त्यसकारण सद्गुरुको रूप नै सिजी साहबजीमा देखेर यति समर्पित भएर कथा चर्चा श्रवण गर्न आउनुहुन्छ र सेवामा तत्पर रहनुहुन्छ। तर उहाँको त्यहाँ जागिर थियो कान्छी भाइको। उहाँ जागिर के को गर्नुहुन्थ्यो भने त्यहाँ जुनागढमा एकजना प्रकाण्ड विद्वान जसको नाम चाहिँ हरजी व्यास थियो। यति धेरै विद्वान हुनुहुन्थ्यो। उहाँ भागवतको प्रकाण्ड विद्वान, खुब नाम चलेको र पुरै सनातन समाजमा हरजी व्यास भनेपछि सबैले जान्ने गर्दथे र वेदको ज्ञाता, शास्त्रका ज्ञाता, वेद पुराण आदि धेरै कुराहरू जान्नु भएको थियो। र तर उहाँ वृद्ध भएर थल पर्नु भएको रहेछ र कान्छी भाइको जागिर चाहिँ तिनी हरजी व्यासजीको सेवा गर्ने, गएर सुश्रूषा गर्ने थिए। किनकि हरजी व्यासजीका छोरा जो पनि थिए, छोरा परिवारी छोरी त्यहाँ जो पनि थिए परिवारका सदस्यहरू, उनीहरू आफैले समय दिनु भ्याउँदैन थिए। त्यसैले एकजना नोकर यानि कि नोकरीमा राखेका थिए सेवा गर्ने, केयर गिभर भन्छन् नि, बुढाबुढीलाई सेवा गर्नको लागि राख्छन्। अहिले इजरायलतिर हाम्रा धेरै दिदी बहिनी दाजुभाइ पनि गएका छन् सेवाको लागि। हो त्यो वृद्धको सेवाको लागि भनेर त्यहाँ यस्तै खालको कान्छी भाइलाई राखिएको थियो। त हरजी व्यास आफै पनि कान्छी भाइको सेवाले प्रभावित भएर बेला बेला बक्सिसहरू दिने गर्नुहुन्थ्यो। हरजी व्यास नाम पण्डितजी त्यति विद्वान हुन्थ्यो। हरजी व्यास एक ब्राह्मण रहे, तिनका चाकर भए। कान्छी भाइ उहाँको नोकर बनेर बस्नु भएको थियो। यसै क्रम भएको कारणले हरजी व्यासजीका पुत्र अनि पुत्र वधुहरू मिलेर अब पिताजी जाने बेला हुन लाग्नुभयो। उहाँलाई माथिबाट तल झार्नुपर्छ, माथिल्लो तल्लाबाट तल झार्नुभयो। झारे अनि झारेर पिँढीमा निकालेर अनि उहाँबाट 10 दान गराइयो। हाम्रोमा पनि कोही बिमारी हुनुहुन्छ र अब जाने हो जस्तो लाग्यो भने उहाँ जिउँदो हुँदै उहाँको हातबाट 10 दान गराउनु पर्दछ। 10 दान गरियो भने उहाँलाई स्वर्ग प्राप्त हुन्छ भन्ने मान्यताले 10 दान गराउने चलन छ। अनि यो पुराण आदिमा पनि यसको वर्णन छ। 10 दान गराउनु पर्छ भनेर लेखिएको छ। 10 दान अन्तर्गतमा त्यहाँ भूमि दान, वस्त्र दान, द्रव्य दान, अन्नदान, शाक दान, गौदान, 10 जना ब्राह्मणलाई एक गरेर 10 वटा दान दिलाइन्छ। उहाँको हातबाट, बिमारीको हातबाट जो बिज्नेवाला छ यसरी। त यो चलन हाम्रो परम्परामा पहिलेदेखि नै चलेर आइरहेको छ। यसरी दान गराएपछि यमलोकको जाने बाटोमा कुनै पनि तकलिफ हुँदैन। वितरण गरेको हो नि त यो। त यमलोकतिर जाँदाखेरि कुनै पनि तकलिफ हुँदैन, बाटोमा दुःख पर्दैन। किनकि त्यहाँ त यमलोकको बाटोमा बैतरणी नामको नदी, पेप र रगतको नदी भनेर भनिएको छ। आदि 80 पत्रले घेरिएको वनबाट जानु पर्दछ भनिएको छ। काँडे काँडा भएको पत्रद्वारा प्रवेश गरेर अगाडि जानु पर्दछ भनेर भनिएको छ। त त्यस्तोबाट जाने को लागि त्यो प्रेत आत्मालाई अति नै कष्ट हुन्छ। ऊ मरणशरण अवस्थामा पुग्दछ। उसको शरीरमा रहेका मासुहरू एउटै रहँदैन, सबै चिरेर काटिएर सबै जान्छन्, तर पनि मर्दैन। किन मर्दैन? किन उसले दुःख सहनको लागि नै त्यो शरीर मिलेको हुन्छ। 17 तत्त्वको शरीर धारण गरेको हुन्छ, जसलाई चाहिँ लिङ्ग शरीर अथवा त यातना देह भनेर भनिन्छ। यातना सहनको लागि नै बनेको 17 तत्त्वको शरीर धारण गरेर अनेक प्रकारको कष्ट सहँदै जानुपर्ने हुन्छ। त बैतरणी नदीमा गएपछि तिमीले केही दिएका छौ, केही वितरण गरेका छौ, दिन दुखी गरिबलाई केही वितरण गरेका छौ, कसैलाई पनि कि आफूले मात्र लिएका मात्र छौ, दिएका केही छौ कि छैनौ भनेर सोधिन्छ बैतरणी नदीमा गएर। तरुभन्दा पहिले त दिएका छौ,
दिएको छ भने त्यहाँ बैतरणी नदीले आफै बाटो दिने रहेछ। आफै बाटो दिने, त्यहाँ तर्न जाने सहयोग गर्ने रहेछन्। बैतरणी नदीले बाटो छोडिदिने रहेछ। यदि दिएको छैन भने चाहिँ अनि त्यहाँ बैतरणी नदीले छोड्ने कुरो आएन। अनि त्यहाँ गाईले तार्छन् भनेको होइन, गाईले तार्नेवाला होइन रहेछ। त्यहाँ तार्ने चाहिँ केले रहेछ भन्ने यमदूतहरूले यो माछालाई बल्छी हानेर फसाइन्छ नि हो यसरी मुखमा, त्यस्तरी नै त्यो जीवात्मालाई बल्छीले मुखमा राखेर फसाएर अनि ती यमदूत चाहिँ माथिबाट उडेर जाँदा छन्। अनि यो बैतरणी नदीमा यी माछामा फसेको बल्छी जस्तो यी जीवात्मा त्यहाँबाट तड्पिँदै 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 उसले तानिरहेको छ मुखमा डोरी हालेर यसरी। अनि जीवबाट त्यसरी निस्केर जाने रहेछ, बैतरणी तर्ने रहेछ। यो बैतरणी नदीको हकीकत हो। बैतरण वितरणबाट बैतरण भएको हो। जे जसले वितरण गरेको छ बैतरणी नदीले वेलकम मोस्ट त्यहाँ बाटो दिने हो। तर जसले दिएको छैन, जसले कहिले जीवनमा दानै गरेको छैन भने उसको लागि चाहिँ यमदूतले बाना बल्छीमा माछा फसाए चाहिँ अनि घिसादै घिसादै नदीमा डुबाउँदै लिएर गएको हुन्छ। उता उडेर माथिबाट जान्छन्, तलबाट यसरी लिएर गएको हुन्छ उनलाई चाहिँ, जीवलाई चाहिँ। त यस्तो बैतरणी नदीहरू तर्नलाई सहयोग हुन्छ। नदीले बाटो दिन्छन् भनेर दान आदि वितरण गर्ने चलन छ। त यो दान आदि वितरण गर्नको लागि ब्राह्मणलाई चलन छ। त्यहाँ यस्तै गर्न लागे दान करवानेको तब भया सावचेत। जब यस्तो कार्य गराउन लागे तब यहाँ व्यासजी सावधान हुनुभयो। हे खबरदार, मबाट यस्तो कार्य नगराओ। ये कैसा काम करता हो सो मैं नहीं न खेता। यो कस्तो काम गराएको मेरो हातबाट नगराओ यस्तो काम। म यो खेतको होइन। म यो कुन खेतको भनेको यो म यमलोकतिर जानेको म हुँदै होइन। म स्वर्ग पनि म चाहँदै चाहन्न। अरे म त्यो बाटोको हुँदै होइन। म त भागवतको उपासक हुँ, श्री कृष्ण उपासक हुँ। जीवनभर मैले भागवत सेवा गरेको छु, कृष्ण सेवा गरेको छु, कृष्ण कथामा रमेको छु, रमाएको छु। अनि मलाई थाहा छ यो क्षणिक हुन्छ। यसरी स्वर्ग गए भने पनि म त्यो स्वर्गको सुख क्षणिक छ। ते तम भोक्ता स्वर्गलोकम विशालम छिन्ने पुण्य मते लोकम विसन्ति। स्वर्गमा गएर पुण्य भोगी पश्चात, पुण्य सकिए पश्चात फेरि मृत्यु आउनु पर्दछ। फर्केर आउँदा कुन जन्ममा, कसको घरमा, कुन कुलमा, कस्तो वातावरणमा आउने हो थाहा हुँदैन। त्यहाँ आएर फेरि पुण्यका कार्यहरू गर्यो भने फेरि स्वर्ग भेटिन्छ। तर स्वर्गको कार्य पुण्य सकिएपछि फेरि फर्केर आउनुपर्छ। स्वर्ग त त्यस्तै हो। 5 स्टार होटलमा गएर बसेको जस्तै हो। रुपियाँ पैसा आउन्जेल धेरै चिज पाइन्छ, सुविधा पाइन्छ, सम्पूर्ण चाहिन्छ। खान पान मोज मस्ती सबै पैसा छैन त त्यहाँ अब अधिकारी पनि त्यहाँ रहने। पैसा छैन मसँग भनेपछि थाहा पाएपछि त्यहाँले पनि निकालिदिन्छ। जब पैसा छैन भने यहाँ 5 स्टारमा रहनु के मतलब। त्यस्तै स्वर्गमा छिन्ने पुण्य मृत्यु लोकम विसन्ति। पुण्य छिन भएपछि मृत्यु लोकमा फेरि झर्नु पर्दछ। मृत्यु लोकमा फेरि आउनु पर्नेछ। गला हत्याएर निकालिन्छन्, अर्धचन्द्र लगाएर ठेलेर। यस्तो स्वर्गमा म जानेवाला होइन। म यो खेतको होइन। अनि त्यसमा पनि 2 बाटो छन् नि त। एउटा त स्वर्गतिरको ऊर्ध्वगति हुन्छ, ऊ त माथिल्लो बाटो। अनि यमलोकतिर जाने अधोगति हुन्छ। त गरुड पुराणमा वर्णन गरिएको जो प्रेत कल्प छ त्यो त अधोगतिको मार्ग बताइएको हो नि। गरुडजीले सोधे पश्चात भगवान विष्णुजीलाई सोधे, अहिलेसम्म हजुरले ऊर्ध्वगतिको मार्ग बताइबक्सनु भयो, माथि जाने बाटो बताउनु भयो, वैकुण्ठ स्वर्ग कसरी गइन्छ त्यो बताउनु भयो। हे भगवान, अब हजुरले मलाई तलतिर जाने बाटो बताउनुहोस्। पापीहरू कसरी यमलोकमा जान्छन् त्यो कस्तो मार्ग छ, प्रेतहरू कसरी तर्पिन्छन् त्यो कुरा बताइदिनुहोस् भनेर सोधे पश्चात अप्रेत कल्पमा, जहाँ हामी यहाँ गरुड पुराण सुनाउने गर्दछौँ, त्यो प्रेत कल्प। गरुड पुराण त 19,000 श्लोकको छ।
अनि यो प्रेत कल्प चाहिँ हो जो चाहिँ यमलोकतिर जाने मार्गको वर्णन गरिएको छ। म त्यो मार्गमा जाने नै होइन, मेरो तर्फबाट त्यतातिर जाने काम किन गराएको, किन यो दानहरू मेरोद्वारा गराउनु, 10 दान गराउनु। तब यति भनेपछि पनि अब मर्न लागेको भनेको कसले मान्छ र अहिलेसम्म त कसैले माने होइन, तर पनि गराउन लागे। क्यों मोहे दान कराओ त जमपुरी का साधन, यो यमपुरीको साधन मद्वारा किन दान गराइरहेका छौ। मै नहीं न इन्डका मेरा क्यों कल्पाओ मन, म यो इन्डको होइन, मेरो मनलाई किन कल्पाउँछौ, किन दुःखी बनाउँदछौ। म यो ब्रह्माण्डको होइन, म यो ब्रह्माण्डकै होइन, मलाई न स्वर्ग चाहिन्छ न वैकुण्ठ चाहिन्छ, म यताको हुनै होइन भनेर भन्नुहुन्छ। मै नाही नै इन्डका मेरा क्यों कल्पाओ न, किन मेरो मनलाई कल्पाउँछौ, दुःखी बनाउँछौ। अरे कमसे कम तिमीले मेरो लागि केही नसके पनि, केही सहयोग गर्न नसके पनि कमसे कम मेरो हानि त नगरियौ, मलाई दुःख त नदेऊ, सुख दिन त सकेनौ, दुःख त नदेऊ भनेर आफ्नाहरूले यसरी तडपिँदै पुकारिरहनु भएको छ। भट्टजीको यो हाल कान्छी भाइ सुनिरहनु भएको थियो। कान्छी भाइ सबै कुराहरू सुनेर कान्छी भाइको मनमा लाग्यो यस्तो कुरा त ब्रह्म सृष्टिले मात्र गर्न सक्छ, साधारण जीवको विचारमा यस्तो कुरा आउँदैन। भट्टजी भन्नुहुन्छ मै नहीं इन्डका मेरो क्यों कल्पाओ मन, म यो इन्डाको होइन, म न स्वर्गको हो न वैकुण्ठको, म लक्ष्य राख्नेवाला न, स्वर्ग गए पनि फर्केर आउनु पर्ने रहेछ। अनि वैकुण्ठ आदि लोक यसो गमन प्रभु, वैकुण्ठ आदि लोकमा गए पनि, वैकुण्ठ सत्यलोकमा छ, सत्यलोकमा 3 लोकहरू छन्, 3 पुरीहरू छन्, ब्रह्माजीको ब्रह्मपुरी, शिवजीको कैलाशपुरी, अनि स्वयं भगवान विष्णुको वैकुण्ठपुरी। वैकुण्ठ आदि भनेपछि यहाँ सबै यी 3 पुरी परे। वैकुण्ठ आदि लोकेशु, वैकुण्ठ आदि लोकहरूमा गए पनि आवागमन छोड्ने रहेछ। वैकुण्ठ आदि लोकेशु गमनागमन प्रभु, हे प्रभु त्यस कारणले म यहाँको होइन, म त त्यो धामलाई पर्खेर बसेको छु जहाँ गएपछि फर्केर आउनु पर्दैन। यम प्राप्य न निवर्तन्ते तद्धाम परमम मम, जहाँ गएपछि प्राप्त गरेपछि फर्केर आउनु पर्दैन, त्यो मेरो परम धाम हो भनेर गीतामा श्री कृष्णजीले भनी बक्सनु भएको त्यो धाममा जानेवाला म हुँ। मबाट यस्तो कार्य, मबाट यो संसारको कार्य नगराऊ, यम लोकतिर लाने कार्य मबाट नगराऊ, जबरजस्ती नगराऊ। जब हरजी व्यास जिउँदै हुँदा त हरजी व्यासका सन्तानहरूले यस्तो कार्यहरू गराउँदैछन् भने अब मरिसकेपछि त परमधाम गएका, परमधाम जान्छु भनेर भक्ति गरेका ती आत्माहरूलाई यता संसारका हामीले छोराछोरीलाई राम्रो संस्कार दिन सकेनौँ, उनीहरूलाई हामी जस्तै समाज हाम्रो संस्कृति धर्मपट्टि सम्झाउन सकेनौँ भने उनीहरूले त ओहो हाम्रो पिताजी आज बित्नु भएको दिन हो, उहाँलाई पवित्र होली वाइन, होली भनेको पवित्र, वाइन भनेको रक्सी, पवित्र रक्सी खुवाउनु पर्यो भनेर अनि रक्सी आज चढाइदिएन। फेरि त्यतिकै दिन बनाउन सकिएन, आफ्नो संस्कार दिन सकिएन, आफ्नो धर्म संस्कृतिको महत्त्व बताउन सकिएन भने भोलि उनी विधर्मीकोलाई नै धर्म मान्न थाल्दछ। हे यो त हाम्रो धर्म त बिहान 4 बजे उठ्नु पर्दो रहेछ, पूजा गर्नु पर्दो रहेछ, यस्तो धर्म भनेर उनीहरूले धर्म मान्दछन्। अनि उनी सजिलो खोज्दै जान्छन्, सजिलो खोज्ने क्रममा उनीहरूले जे पनि खानु हुने, जहाँ पनि जे पनि गर्नु हुने, सजिलो माछा मासु आदि पनि चाहिँ खाए पनि हुने, जहाँ गए पनि हुने। अनि खायो पाप गर्यो, आएर यसो हैन एउटा स्थान विशेष स्थानमा आएर मैले यो गरेँ मलाई माफ गरिदेऊ भन्दै सक्यो, अब यति गर्दै भइहाल्यो, मेरा सबै पापहरू लिइदेऊ है भन्यो, दिनकै आयो पाप लिइदेऊ भन्यो, अनि गएर पाप गरिहाल्यो, फेरि खान थालिहाल्यो। यसैले यस्तो सजिलो धर्मलाई कसले लिन्छ, सबैले अहिलेको हैन सबैले यस्तो चाहन्छ, बिहान उठ्नु, नुहाइ धुवाइ गर्नु, अनि पूजा आर्जामा शरीक हुनु,
धर्मको कति शास्त्रहरू छन्, ती शास्त्रका कुराहरू बुझ्ने प्रयत्न गर्नु कति गाह्रो लाग्छ नि। सजिलो छैन नगर्नेलाई, गर्नेलाई फेरि यो केही पनि होइन। भैँसीलाई कहिले उसको सिङ भारी हुन्छ र, गाईलाई कहिले पनि सिङ भारी भएको हुन्छ र, उसको स्वभाव, उसको त त्यो त गहना हो। त धर्म कर्ममा जो लागिरहेका व्यक्तिहरू छन् उनीहरूको लागि त यो त गहना हो, उनीहरूको लागि। तर जसले गरेको छैन, एकैचोटि गर्नु पर्दा गर्न नलगाउँदा, सानो हुँदा गर्न लगाइँदैन, अनि ठुलो भएपछि गर भन्दाखेरि यो त भारी हुन्छ। यस्तो पनि हुन्छ कि यो पनि खानु हुँदैन, त्यो नि खानु हुँदैन, लसुन नि खानु हुँदैन, प्याज नि खानु हुँदैन, टमाटर नि खानु हुँदैन, मुसुको दाल नि खानु हुँदैन, यो नि खानु हुँदैन, के पनि खानु हुँदैन, माछा खानु हुँदैन, मासु खानु हुँदैन, अन्डा खानु हुँदैन, के खानु हुँदैन। यी सबै कुरा भनेको देख्दा ओहो कसरी बाँच्ने भन्छन्, कसरी बाँच्ने भनेर खान्छन्। त्यस कारणले आफ्ना बाल बालिकाहरूलाई, आफ्ना छोराछोरीलाई आफ्नो धर्मप्रतिको रुचि जगाउने कार्यहरू र उनीहरूलाई धर्मप्रतिको समझ सानै उमेरदेखि दिँदै जानुपर्दछ र आफ्नो धर्म संस्कृतिको महत्त्व बताउँदै जानुपर्छ। अनि उसले चाहिँ पछि गएर तपाईँले छोडेर गएको धार्मिक विरासतलाई अँगालेर सम्हालेर राख्छ र आफ्नो भावी पिँढीलाई पनि त्यो दिएर जान्छ। बाँकी हामीले धन सम्पत्ति कमाएर दियौँ, छोडेर गयौँ भने त्यो धन सम्पत्ति त क्षणिक हो, केही दिन रहन्छ फेरि नाश भएर जान्छ। तर धर्म संस्कृतिको जुन जग सम्पत्ति, भक्तिको सम्पत्ति जो छोड्यो भने त्यो चाहिँ उसले आफ्नो पिँढीलाई पनि दिएर जान्छ। त्यसकारण हामी के दिँदैछौँ, आफ्नो पिँढीलाई के छोडेर जाँदैछौँ, यो विचार गर्ने योग्य छ। हरजी व्यासजी यहाँ जिउँदै रोइरहनु भएको छ, जिउँदै आफ्नो छोरा छोरीहरूद्वारा गरेको कर्मद्वारा उहाँ सन्तुष्टि हुनुहुन्न। किन उहाँले बुझ्नु भएको छ, यी सबै कुरा शास्त्र पढ्नु भएको छ, शास्त्रको ज्ञाता हुनुहुन्छ। यिनीहरू अब छोराछोरी छन्, यिनीहरूले पढेका भएका छन्, यिनीहरू त लोक मर्यादा राखेका छन्, भनेको सुनेका छन्। फलानाले पनि मर्ने बेला भएपछि पिताको नाम दर्शन गराए, फलानाले यो गराए, फलानाले यो गराए, देखा पनि यहाँ कसैले होइन तुलादान गरिदिउँ, फलाना त आफ्नो बा आमालाई तुलादान गराए, हामीले पनि गर्नुपर्छ भनेर बेलायन लाग्छ। तुलादानको महत्त्व के हो के भन्छ त्यो पनि थाहा छैन होइन। एकजना तीर्थ गए, अब सबैजना तीर्थ जानुपर्ने रहेछ लाग्छ। त यो लाग्नु स्वाभाविक कुरा हो, गर्नुपर्दछ, तर बुझेर, जे गरिएको हो बुझेर। यहाँ छोराछोरीले अरूले गर्छन् हामीले पनि गर्नुपर्छ, नगरे अरूले के भन्छन् भन्ने भावनाले जबरजस्ती दान गराइरहेका छन्। तर हरजी व्यासले बुझ्नु भएको छ, यी सबै म यो खेतको होइन, मेरो मनलाई नतडपाओ भनेर रोइरहनु भएको छ। कल्पाओ भनेर मलाई दुखी नबनाओ, दुई बात की दाज का मेरा लिए जाता हूँ मैं। दुई कुराको दाज भनेको जलन, त्यो दुई कुराको जलन लिएर म जाँदैछु, तडप लिएर जाँदैछु। के भन्दा जाको मै हा कही सो ना न कही किन्न। जसलाई मैले हो यो सत्य यही हो भनेपछि होइन यो सत्य भनेर कसैले नै नभन्ने अथवा त्यसलाई कुरा काटेर त्यसलाई यो तपाईँले भनेको होइन भन्नेवाला मैले अहिलेसम्म कोही पाइनँ। अरूको कुरा जाको मै ना कही, जसलाई मैले यो होइन भने त्यसलाई चाहिँ सबैले हो भनेर ताली बजाइदिए, होइन भन्ने कोही आएन। मैले होइन भनेकोलाई हो भन्ने कोही पाइनँ, मैले होइन हो भनेकोलाई होइन भनिदिन कोही पाइनँ। यो दुईटा कुरा म लिएर जाँदैछु। यसको अर्थ के हो? यति विद्वान हुनुहुन्थ्यो, उहाँको अगाडि कोही पनि टिक्दैन थियो। उहाँले कहिलेकाहीँ शास्त्रार्थमा हरेक विद्याहरू छन्, यसमा चातुर्य विद्या पनि पर्दछ, तर्क विद्या पनि आउँदछ, व्याकरण विद्या पनि आउँदछ, साहित्य विद्या पनि आउँदछ, कति विषय विद्याका पाटाहरू छन्। जसलाई हो भने होइन भने कोही, जसलाई होइन भने हो भन्ने कोही पाइन भन्नुको अर्थ के भने कहिलेकाहीँ गोबरलाई पनि सुन बनाइदिनु, त्यो सुनलाई पनि गोबर बनाइदिनु विद्याद्वारा, अनि सुन्नेलाई पनि हो सही भन्नु। गोबरमा कति शक्ति छ, त्यो शक्तिले, त्यो गोबरमा भएको शक्ति र त्यहाँ भएको एनर्जीले जस्तो स्वर्ण जीवन दिलाउन सिक्दछ। गोबरको महत्ता, गोबरमा यति औषधीय गुण छ भनेर त्यस्तो महत्त्व दिलाइदिन्छ। त्यसैले यो गोबर होइन सुन हो भनेर साबित गरिदिनुहुन्थ्यो। अनि सुनलाई यो केही पनि होइन, गोबर हो, यस गोबर सरी माने हुन्छ। यो यसपट्टि मोह नहुनु, यसले केही काम दिनेवाला छैन, बस कलरमा चमक मात्र छ।
अरू केही छैन, गोबर हो भनेर त्यस्तो साबित गरिदिनुहुन्थ्यो। त्यति प्रकाण्ड विद्वान, केही काम लाग्नेवाला छैन यो सुना चाँदी हिरा मोती आदि केही भनेर त्यस्तै खालको, जसलाई हो भने कसैले होइन भन्ने तागतै थिएन। होइन भने होइन यो चाहिँ हो है भन्ने कसैको तागत थिएन। यही दुईटा कुराको म दाज लिएर जाँदैछु। यसको अर्थ हो म अहङ्कारको बोको बोकेर जाँदैछु। मलाई होइन तिमी चाहिँ गलत छौ, सही चाहिँ यो हो भनेर बाटो देखाइदिने मैले गुरु पाइन भन्न खोजेको हो। यहाँ मलाई बाटो देखाउने, म त सबैको गुरु भएँ, सबैले मलाई गुरु भनेर जे मैले भने त्यो स्वीकारे, तर मलाई पनि बाटो देखाउने मैले गुरु पाइन। बाबु तिमी गलत ठाउँमा छौ, तिमीले यो होइन यो चाहिँ सही हो भनेर मलाई बाटो देखाइदिने, सही दिशा देखाउने त्यो गुरु हुन्छ। सत्यता बोध गराइदिने त्यो गुरु हुन्छ। मैले यस्तो गुरु पाइन। यहाँ गुरु पाइन भनेको यो दुईटा कुराको मलाई दाज छ भनेको मतलब मैले गुरु पाइन, मैले सद्गुरु पाइन भन्ने आगो ताप लिएर सन्ताप लिएर म जाँदैछु। मलाई यही दुःख छ भनेर रोइरहनु भएको कुरा सुन्नुभयो कान्छी भाइले। ये सुकन कान्छी सुनके बढी उक्ची दाजा। कान्छी भाइले यस्तो सुकन सुनेपछि उहाँलाई पनि भित्रबाट एकदम तडप भएर आयो। ओहो, सद्गुरु खोज्नु भएको रहेछ। कसरी हुन्छ अब मेरो शिवजी साथीले भेट्न पाए हुन्थ्यो, कमसे कम यी त अझै 10-12 दिन जिउँदा रहे हुन्थ्यो, के शक्ति पाए हुन्थ्यो, मेरो श्रीजी साहबजीसँग यिनको भेट गर्न पाए, यी त हाम्रो परम सृष्टि रहेछन्, ब्रह्म सृष्टि रहेछन्, परम धामका रहेछन् भन्ने कुराहरू ज्ञात हुन्छ। ये कैसे इन्होंने कहा, क्या ये है हमारे माझ? कसरी यिनले भने यस्तो कि हाम्रो साथी नै हुन्, परम धामकै होला नि त, यस्तो कुरा त अरूले भन्न सक्दैन भन्ने कुरा कान्छी भाइको मनमा लाग्यो। अनि ये तो सुक न सुक है ज्यों कहे वासना धाम। यिनले यो वचन यस्तो भनिरहेका छन् हैन। यो व्यासजीले यस्तो कुरा गरिरहनु भएको छ कि ज्यों कहे का वासना, यानी परम धाम का ब्रह्म आत्माहरूले गर्ने कुरा जस्तो गर्नु। परम धाम का ब्रह्म आत्माहरूको लक्ष्य सिर्फ अर्जुन दृष्टि हुन्छ, अर्जुन लक्ष्य रहेको हुन्छ। परम धाम बाहेक अन्य स्थानतिर उहाँहरूको नजरै जाँदैन। जति बेला पनि परम धाम, त्यहाँ परम धाम देख्ने गर्दछन्, त्यहाँ राज्य देख्ने गर्दछन्। त ब्रह्म सृष्टिहरूले बोल्ने जस्तो शब्द यहाँले बोल्नुभयो, पक्कै परम धामको हुनुहुन्छ कि कसै कतै जिउँदा रहेदेखि क्यों ये जीवता रहे या के पूरे मनोरथ काम। यिनी यदि जिउँदा रहेदेखि यिनको मनोइच्छा पूरा गरिदिने थिए, पूरा गर्न पाए हुन्थ्यो श्रीजी साहबजीलाई भेटाएर भनेर उहाँले भित्र सोच्न लाग्नुभयो। यो करते कान्छी ये बात श्रीजी आगे करे। यसरी कान्छी भाइ सधैँ चर्चा सुन्नको लागि श्रीजीको पासमा त आउने गर्नुहुन्थ्यो। श्रीजीले आएर भन्नुभयो, श्रीजी साहबजी, हे प्राणनाथजी, मैले आज मेरो सेठ, मेरो मालिक जो हरजी व्यास नाम गरेको प्रकाण्ड विद्वान हुनुहुन्छ, उहाँ बिमारी भएर उहाँको नाममा दशदान गराउन लागे उहाँका पुत्रहरूले। तर उहाँले यस्तो शब्द भन्नुभयो, त्यो शब्द सुनेपछि मलाई लाग्यो उहाँ त साक्षात् ब्रह्म सृष्टिमा हुनुहुँदो रहेछ कि यदि हजुरले गएर उहाँलाई एकछिन सत्सङ्ग गरिदिएदेखि सायद उनी परमधामका रचन भने त परमधाम जागिहाल्थे भनेर कुरा राख्नुभयो श्रीजी साहब। तब श्रीजी साहबजीले भन्नुभयो, सुनके दिल बीच धरी, यदि जिउँदा रह्यो भने गएर गरौँला नि त, जो जीवता रही रहता है कहूँ चर्चा के सुकर। यदि जिउँदा रह्यो भने गएर चर्चा गरौँला नि भन्नुभयो। तब श्रीजी साहबजीले भन्नुभयो, कान्छी भाइ राम्रो सेवा गर्नु, एक त उहाँ हैन तपाईँ उहाँकै नोकरी गर्दै हुनुहुन्छ, राम्रो सेवा गरेर उहाँलाई तगडा बनाएर राख्नु, अवश्य म सेवा गर्छु भनेर भन्नुभयो। सब सके भानो इनके तुम साख रह्यो शयन। सबै उहाँको सन्देह शङ्का जति म निवारण दिन्छु, तिमीले साक्षी बस्नु कान्छी भाइ, तपाईँ साक्षी बस्नु भनेर कान्छी भाइलाई यसरी भनेर पठाउनु भयो। तब सेवा लागि कान्छी भाइ गर्ने, अनि सेवा कान्छी भाइ गएर सेवा गर्न लाग्नुभयो। कसरी सेवा गर्न भयो? लालदासी महाराज नित तरकारी ल्या भई सोध के बाग से, तब राजी होवे कान्छी पर कहो स्याबा समय। बगैँचामा गएर नित्य तरकारीको सेवा
साग सब्जी आदि ल्याएर सेवा गर्नुहुन्छ। साग सब्जीमा यति ताकत हुन्छ कि त्यो अन्य कुनै पनि सब्जीमा हुँदैन। बगैँचामा जाने नयाँ नयाँ साग, लट्टेको साग हुन्छ कि निउरोको साग हुन्छ कि पालकको साग हुन्छ, चम्सुको हुन्छ कि पुनर्नवा भन्ने हुन्छ एउटा दबाई, त्यो पुनर्नवाको साग हुन्छ कि यहाँले कतिले त यो सागरको नाम पनि सुन्नु भएको होला। अर्को इमली भन्ने हुन्छ, त्यसको त्यो पनि झारै हो। त्यो यी सब सागहरू हुन्। त यिनलाई ल्याएर कान्छी भाइले ठक्क अलिकति सिन्धे नुन, किनकि नुन खाने बानी लागेको हुन्छ, त्यो नुन अलिकति खानुपर्छ जिब्रोलाई। नुन शरीरलाई पनि चाहिन्छ, तर कुन नुन? सिधे नुन। सिधे नुनमा धेरै त्यसमा चाहिँ मिनरल्सहरू हुन्छ, खनिज तत्त्व हुन्छ। बाँकी अहिले हामीले जुन नुन खान्छौँ नि, यो आयोडिन युक्त भनेको, यो नुनमा चाहिँ केही पनि हुँदैन। त्यो ल्याबोरेटरीमा लगेर त्यो आयोडिन छ भनेर, आयोडिन पनि सुन्ने छ अहिले, नाम मात्र आयोडिनको। कहाँ यसरी आयोडिन लगाएको? अनि आयोडिन विधि हामीलाई जरुरतै छैन। हामीलाई त आयोडिन कहाँबाट पाइन्छ? साग सब्जी आलु, हामीलाई चाहिने शरीर आयोडिन पुगिरहेकै हुन्छ। नित्य फलफुल खाने गर्नुहोस्, साग सब्जी खाने गर्नुहोस्, त्यहाँबाट हाम्रो शरीरमा चाहिने आयोडिन पुग्छ। यो नुनलाई, सेतो नुनलाई त, सेतो नुन र चिनीलाई विष भनेको छ, सेतो विष भनिएको छ आयुर्वेदिक विशेषज्ञहरूले। त यो खानु भनेको आत्महत्या गर्नु हो, अनि खुवाउनु भनेको जहर विष दिएर मान्छेलाई मार्न खान दिएको जस्तो गर्नु हो। त्यसैले यो सकेसम्म आफू पनि नखानु र अरूलाई पनि खानलाई आग्रह नगर्नु राम्रो। त कान्छी भाइले साग सब्जी आदिहरू सबै लिएर जम्मा गरेर बनाउनुहुन्छ। बनाएर अनि सरजी व्यासलाई खुवाउनुहुन्छ। नित्य शोध के बाद तब राजी होवे कान्छी पर कहूँ स्याबास समय। कान्छी भाइ प्रति बडा खुसी हुन्छ। स्याबास कान्छी भाइ, के कस्तो खुसी बनायो तिमीले मलाई यस्तो सेवा गरेर। माग जो कछो मागना सो मैं देऊं तोको, ते राजी मुझे बहुत किया इन सेवा के मो। जे माग्नु छ त्यो माग कान्छी भाइ, तिमीले मेरो धेरै सेवा गर्यौ, मलाई एकदम तगडा पनि बनायौ। यस्तो आयुर्वेदिक दबाई जस्तो साग सब्जीहरू खिलाएर हाम्रो भान्सामै हाम्रो लागि दबाई हुन्छ क्या। हाम्रो शरीरलाई चाहिने जति सबै भान्साभित्र छ। यहाँ मेथी छ, ज्वानो छ, जिरा छ, धनियाँ छ, खोर्सानी छ, टिम्बुर छ, पिप्ला छ, दालचिनी छ, तेजपत्ता छ, के छ यी समग्र जति पनि छन् सामग्री मसलाको रूपमा हामी प्रयोग गर्छौँ, यी सबै दबाई हो। यो पुरो औषधालय हो हाम्रो भान्सा। अनि त्यो साग सब्जी जो स्वच्छ होस्, अर्ग्यानिक होस्, कुनै विषाक्त प्रयोग नगरिएको, कुनै पनि रासायनिक मल जो केमिकल युक्त मल नगरेको, शुद्ध गोबर आदिको कम्पोस्ट मलहरू लगाइएको त्यस्तो सब्जी खानुहोस्। अनि यी मसलाहरूको लागि प्रयोग गरेर हामी त स्वाद एकदम तताउँछौँ, पुरा बास्ना हुने। तेल यति तताउनै हुँदैन भनिएको छ आयुर्वेदमा। घिउ पनि पुरै तताउँछौँ, उसको शक्ति सबै छ। अनि त्यो सबै मसलाहरू राखेर हामी डढ्ने गरी होइन, पाक्ने गरी मात्रै राख्नु पर्दछ भनेको छ। यो भने त्यसले हामीलाई स्वस्थता दिन्छ। त कान्छी भाइले पनि यसरी सिर्फ पकाउनको लागि, डढाएर होइन, स्वादलाई लागि होइन, यो जिब्रोलाई त जस्तो खाने बानी लगाइयो त्यस्तै स्वाद आउँछ, त्यसैमा स्वादिष्ट लाग्न थाल्दछ। बानी हो नि। हामीलाई हेर्नुहोस्, हामी नेपालीलाई जहाँ गए पनि दाल भात अनि या त गुन्द्रुक भात मनपर्छ, किनकि बच्चैदेखि यही खाने गरेको छ। हामीले यही खाइरहेको भएर यही मनपर्छ। दाल भात भएन भने त 2-3 दिन मात्र रोटी खान पाइयो भने खोइ भातै खान पाइएन, कहाँ खाउँ जस्तो हुन्छ। त यही हामीलाई मन लागेको छ। अब गुजराती सुन्दर साथीहरूलाई त्यहाँ दाल भात त उहाँहरू खानुहुन्छ, रोटी पनि खानुहुन्छ, तर दालमा चिनी भएन भने मलाई खाए जस्तै लाग्दैन। दालमा गुलियो हालेकै हुनुपर्दछ, नत्र खाए जस्तै हुँदैन, किनकि त्यो खाने बानी लागेको छ नि त। अब विदेशका मान्छेहरूलाई
उनीहरूलाई दाल भातहरू खानै मन लाग्दैन, कहिले खाएकै छैन, त्यसरी त्यतापट्टि उनीहरूको त्यो रुचि नै हुँदैन। बचपनदेखि जिब्रो चाहिएको छ, त्यसैको स्वाद हामीलाई हुन्छ अनि त्यही चाहिरहेको हुन्छ, त्यही मागिरहेको हुन्छ। हो यस्तै लगायौँ त्यस्तै स्वाद हामीलाई मन पर्न थाल्दछ। पहिलोचोटि कुनै पनि चिज खाँदा नौलो चिज खाइएको छ भने मन पर्दैन। यहाँले एभोकाडो फल पहिलोचोटि खानुभएको छ भने त्यो पहिलोचोटि खानेलाई बिल्कुल मनै पर्दैन, खानै सकिँदैन। तर त्यो धेरै राम्रो फल हो, यसले फाइदा गर्छ भनेको सुनेपछि अझ जबरजस्ती एक-एकजना दुईजनाको दिनदिनै खाँदै जाँदा पछि त फेरि एउटा दुईटा झिङ्गा अब पुग्दै पनि कहाँ खोज्नु जस्तो हो, त्यसको बानी लाग्छ। कुनै पनि चिज खाँदै जाँदा बानी लाग्ने हो, त्यो चिज दिँदै जाँदाखेरि बानी लाग्ने, त्यो मन पर्न थाल्ने हो। त यहाँ कान्छी भाइले हरजी व्यासजीलाई सागहरू ल्याएर सिर्फ केही पनि नुन यस्तो हाल्नुवाला नुन होइन, सिधै नुन थोरै हालेर साधा बनाएर दिनुहुन्थ्यो। यसरी खाएपछि बहुत खुसी हुनुभयो। तपाईँ मलाई धेरै सेवा गर्नुभयो हे कान्छी भाइ, के तपाईँको लागि के गरौँ, के दिउँ पुरस्कार स्वरूपमा? पुरस्कार स्वरूप के दिउँ भन, मागौँ भनेर भने पश्चात कान्छी भाइ केही बोल्नु भएन। अनि भन्नुहुन्छ, यदि म पहिले कथा गर्न जाँदा मलाई कसैले 1000 रुपियाँ दक्षिणा दिन्थे भने पनि दक्षिणा दिने यजमानसित यति खुसी हुन्न थिएँ होला जति आज हे कान्छी भाइ तपाईँको सेवाले म यति खुसी भएको छु, एकदमै प्रसन्न भएको छु। जो 1000 रुपया दे वही मैं राजी ना तीनों पर, तेरी तरकारी की सेवा से खुशहाल हुआ इन पर। सुन्दर साथजी, यहाँ तरकारीको कुरा गरिएको छ। कति हामी तरकारी भन्नु हुँदैन, बरु सब्जी नै भनौँ भनेर भन्ने गर्दछौँ। त्यो तरकारी चाहिँ के हो, किन यहाँ भनियो भने त्यति बेलाको भाषामा सबैले तरकारी नै भनेर बोल्ने र बुझाउने चलन थियो। र अनि तरकारी अन्य मांसाहारीले पनि त्यही शब्द प्रयोग गर्ने आफूले खाने तरकारीमा, अनि शाकाहारीले पनि त्यही भनेपछि अनि एउटै त जमात भएन, समाज छ्यासमिसै भयो। पल्लो घर शाकाहारी छ, पल्लो घर मांसाहारी छ, अनि तरकारी भन्दा एउटै समान हुने भयो। अनि त अलिकति फरक भएन। त्यस कारणले तरकारी नभनेर हामी हरियो छ भने सब्जी भन्ने गरौँ, साग भन्ने गरौँ भनेर सब्जी, वास्तवमा सब्जी भनेको चाहिँ हरियो हो, जो ताजा छ फलेको यो सब्जी हो। साग कुनै पनि, आलुको पनि साग भनेर भनिन्छ, आलुको पनि साग भनेको चाहिँ हामी चाहिँ पत्ता भएको मात्र मान्छौँ। तर भक्ति मार्गमा लागेकाले आलुको बनाएको छ, तरुलको बनाएको छ भने पनि त्यसलाई सागै भन्ने गरिन्छ, साग नै भन्ने गरिन्छ। त्यसैले साग सब्जी भनेको, साग अनि सब्जी। साग भनेको यी गेडा गुडी आलु लौका आदि जे पनि छन् ताजा सब्जीहरू। अनि सब्जी भनेको हाम्रो नेपालीमा साग भनेर बुझेको जस्तो। सब्जी भनेको रङ पनि हरियो हुन्छ, सब्जा रङ भनेर कतै लेखेको छ भने त्यो हरियो रङ भनेर जानुहुन्छ हैन। त्यो हरियो जो पत्ताको सब्जीहरू हुन्छ यो सब्जी हो। अनि साग भनेको अन्य यो सब। त यसरी साग सब्जीहरू ल्याएर खानुभयो। त यहाँ त्यति बेलाको बोलचाली सबैले बुझ्ने भएको कारणले तरकारी भनेर राखिएको, अन्यथा नलिनु होला। अनि तरकारी हाम्रो मुखबाट पनि कहिले निस्किहाल्यो भने ओहो पापै भए जस्तो भनेर गरिहाल्नु पर्दैन। भाषा चाहिँ सुधार्नु पर्दछ। भक्तजनहरूले कहिल्यै पनि बोलीमा पनि यो भक्ति मिसाउने गर्दछन्। यहाँहरू कुनै आश्रममा घुम्न जानुभयो, आश्रममा बाहिर पर्यटन तीर्थ जाँदाखेरि आश्रममा भोजन गर्न जानुभयो भने त्यहाँनिर आएर कसैले पनि सिधै भात चाहियो भनेर सोध्दैनन्, सिधै दाल चाहियो भनेर सोध्दैनन्, त्यहाँ सिधै हजुरलाई नुन चाहियो भनेर सोध्दैनन्। त्यहाँ नुनलाई राम रस अथवा त कृष्ण रस भन्ने गरिदिन्छ। अनि दाललाई दाल राम भन्दै आउनुहुन्छ। सब्जीलाई सब्जी राम साग राम भन्दै त आफ्नो इष्टको नाम जोडाएर आउँछ। किनकि त्यो वास्तवमा त्यो अन्न
हाम्रो लागि प्राण दिने हो, प्राण रक्षक हो। त त्यो परमात्माको कृपाले आएको, कृपाको स्वरूप हो परमात्माको। हामी हुकुमको स्वरूप भन्ने जस्तै त्यो कृपाको स्वरूप हो अन्न, त्यसको कदर गर्नुपर्दछ। त्यसलाई पनि अन्न ब्रह्म भनेको छ नि त, अन्न चाहिँ ब्रह्म हो है भनेको छ एक ठाउँ। अन्न ब्रह्मको प्रतिनिधि हो, उसले हामीलाई जीवन दिइरहेको छ, त्यो उसलाई इज्जत गर्न सिक्नुपर्दछ, उसको इज्जत र सम्मान गर्न सक्नुपर्दछ। त यहाँनिर सम्मानित भाषाले बोल्नु जरुरी छ। त्यसैले सम्मान गरेर, प्रणाम गरेर, अर्पण गरेर परमात्मालाई पनि तरकारी दिउँ, परमात्मालाई तरकारी भोग्ला भन्दा राम्रो लाग्यो लागेन? त्यहीलाई सब्जी परमात्माको लागि सब्जी अर्पण गरौँ, साग अर्पण गरौँ भनेपछि कति राम्रो लाग्यो। त त्यस कारणले बोलीलाई शुद्धिकरण गरिएको हो, अन्यथा अरू अन्य केही कारण छैन। त यहाँ यसरी सेवा गर्नुभयो, सेवा गरेर बडा। तब कान्छी भाइले भन्नुभयो, हे हर्जी व्यासजी, हजुर खुसी हुनुभएको छ, यही मलाई काफी छ। म हजुरले माग्नु भनेको कुरा कुनै क्षण मागौँला, मैं मागूंगा आगे तुमसे, हजुरबाट पछि म कहिले माग्ने छु अगाडि। तुम तो मौके दोगे जो मेरे है मेरे मन में, मेरो मनमा जे छ त्यो हजुरले दिनु नै हुनेछ। मैले मागेपछि दिनु नै हुनेछ, म अवश्य माग्ने छु भनेर भन्यो। यूं करते नित्याने हुए बहुत राजी, तब कान्छी से फेर कहा तेरी कौन करो कारज साजी। यसरी नित्य कान्छी भाइले बहुत प्रसन्न गराउनु भयो, सेवा गर्नुभयो। अब त हर्जी व्यासजी उठेर ठमठम हिँड्न सक्ने बेला भयो, लट्ठी टेकेर पनि उठ्न नसक्ने बिमारी हुनुभएको हर्जी व्यास अब उठेर हिँड्ने, ठमठम हिँड्ने, मर्निङ वाक जाने, बगैँचामा घुम्ने, यस्तो गर्न थाल्नुभयो। यो तब कान्छी से फेर कहा तेरी कौन करो कारज साजी। हर्जी व्यासजीले कान्छीलाई फेरि धेरै दिनपछि, 8-10 दिनपछि फेरि भन्नुभएछ, अरे कान्छी भाइ, तपाईको उपकार म कसरी चुक्ता गर्ने? हेरौँ, भोलि मलाई, म त मरेको ओछ्यानमा परिसकेको थिएँ, यस्तो सेवा गरेर मलाई यस्तो जिउँदो बनाउनु भयो, यस्तो तगडा बनाउनु भयो। अब त मेरा छोरा छोरी भन्नेहरूले मेरो लागि केही गरेनन्, उनीहरू त मलाई अझ मेरो इच्छा विपरीत मबाट अनेक खालको कर्मकाण्डहरू गराउन लागे र मलाई दुखित तुल्याए। तर तपाईले मेरो कस्तो सेवा गर्नुभएको छ, मेरो आफ्नै छोरा वारी छोरी जारीले पनि नजिक आएर यसरी सेवा गरेका छैनन्। के माग्नुहुन्छ तपाईँ? जमिन चाहिन्छ कि? ल यहाँ म यत्रो ठुलो जग्गा जमिन छ, यति बगैँचा छ, यहीँबाट एउटा कुनाबाट एउटा छेउ दिन्छु तपाईलाई, 2 रोपनी यहीँ दिन्छु, यहीँ म 5 गठा दिन्छु, यहाँ एउटा घर बनाउनुहोस्, यहाँ बस्नुहोस्, परिवार यहीँ लिएर आउनुहोस्। म जिउँदै हुँदै अहिले मेरो नाममा छ, म चाहे भने तपाईँलाई दिन सक्छु। किन यो सम्पत्ति किनेको लागि कमाएको? हामीले मर्ने बेलामा, बुढेसकालमा सेवा, हाम्रा छोरा छोरीहरूले हामीलाई आएर सेवा गर्छन्, हामीलाई तातो पानी चिसो पानी सोध्ने गर्दछन्। हाम्रो इच्छा अनुसार के इच्छा छ, नारायण पूजा लगाइदिने इच्छा छ कि हैन, अथवा त तीर्थमा लगाएर केही गराउने इच्छा छ कि, त्यो इच्छा अनुसारको काम गराइदिन्छन्। आफै सकिँदैन हिँडेर जानलाई, आफूसँग केही ताकत हुँदैन त हाम्रो हातद्वारा देवघाटमा गएर केही दान गराइदिने हो कि, या त यदि सुन्दर साथ हुनु हो भने नतनपुरी लगिदिने लगेर पारण गराइदिने हो कि, मङ्गलपुरीमा दर्शन गराएर लगेर त्यहाँ केही दान दक्षिणा गराइदिने हो कि, अवधिपुरी धाममा लगेर त्यहाँ दर्शन गराएर, त्यहाँ पारण लगाएर, परिक्रमाहरू गराएर मेरो हातद्वारा पूजा आरती गराइदिने हो कि, सेवा गराइदिने हो, सुन्दर साथको दर्शन गराइदिने हो, जे पनि इच्छा गरिएको हुन्छ नि त्यो छोरा छोरीले गराइदिन्छन् होलान् भनेर हामी नखाई जम्मा गरेर राखेको होइन। यो खाना भोक लागेको बेलामा खाइएन, रुच्ने बेलामा खाइएन, किनकि बचाएर राख्यो भने मेरा छोरा छोरीको लागि हुन्छ, उनीहरूलाई पढाउनु पर्छ, उनीहरूलाई मिठो खाना दिनुपर्छ, उनीहरूलाई तगडा बनाउनु पर्छ, उनीहरूलाई निरोगी बनाउनु भनेर जम्मा गरी राखे। निद्रा लागेको बेलामा सुतेनन्, रातभरि नाइट ड्युटी गरे, शिफ्टमा काम गरे, उनीहरूले सुतेनन् हाम्रो लागि। किनकि मैले यसरी काम गरेन भने छोराछोरीको जीवन अन्धकार हुन्छ, उनीहरूले पनि फेरि उनीहरूको जीवन सुत्दैन भनेर यसरी काम गरेर जम्मा गरी राखेको जोडेको
सम्पत्ति के को लागि गरेको त भन्दा बुढे एउटै स्वार्थ हुन्छ बाबा आमालाई, अनि केही स्वार्थ हुँदैन। बुढापा आमा मेरो साथमा रहला र मेरो राम्रो सद्गति गरिदेला, मलाई बाँचुन्जेल हेर्ला स्याहार्ला। जसरी बालकलाई जन्मेपछि उसले मल मूत्र आराल सिँगान खकार जे गरे पनि घिन नमानिकन माताले सर्प पुछेर फ्याँकिदिन्छन्। हो एकचोटि ती माता ती पिता यस्तै बालक वृद्धतामा गएर बस्छन्। उनले अब मलमूत्र आदिहरू अन्यत्र गएर गर्न नसक्ने अवस्थामा यो सानो उपकारको अहिले बदला दिने बेला हो। यति गर्लान् भनेर नै उहाँहरूले यो दुःख गरेर जमाएर राखेको हो। नत्र त विदेशतिरको जस्तो सिस्टम हुन्थ्यो होला। हाम्रो कति राम्रो सिस्टम छ विदेशतिरमा त, आफूले कमाएको आफैले भोग्ने अनि मर्नुभन्दा अगाडि के गर्नु छ त्यो गरेर अनि सरकारले हेर्नलाई ड्युटी राखिदिएको हुन्छ कसैलाई, त्यो सरकारले गर्ने। जस्तै इजरायलका बुढाबुढीलाई हेर्नको लागि सरकारले यहाँबाट मान्छे लगाएको छ। अमेरिकामा पनि ओल्ड हाउसहरूतिर बुढाबुढी बस्दछन्। छोराछोरी त 16 वर्ष 18 वर्ष कटिसकेपछि स्वतन्त्र उनीहरूलाई बुढाबामाताको केही मतलबै हुँदैन। आफ्नो जीवन आफ्नो गऱ्यो आफ्नो खायो, उनीहरू पनि बुढा हुन्छन् त्यस्तै। तर यहाँ चाहिँ माता पिताले पनि छोराछोरीको लागि अनि छोराछोरीले पनि माता पिताको वृद्धत्वमा सेवा गर्नुपर्दछ भनेर परम्परादेखि चलेर आइरहेको यो परम्परा छ। त यस्तो परम्परा अब त छ्यासमिसे समाज हुन थाल्यो। यहाँका विदेश जान थाले, विदेशीको कुराहरू सिक्न थाले र त्यो पो गतिलो रहेछ। यो बुढाबुढीलाई के कुरेर बसिरहनु भयो, त्यहाँ गए बुढाबुढीको सेवा गर्नु यतै बस्नुपर्छ हामीले। यहाँ हेर्नु कति मस्त बुढाबुढी भए आफ्नो ठाउँमा ओल्ड हाउसमा बस्छन्, वृद्ध हाउसमा आश्रम भनौँ न। अब हामीले वृद्ध आश्रममा हामी आफ्नो यो मस्ती गर्ने, हामी आफ्नो जीवन जिउने, स्वतन्त्र रहने, बुढाबुढीको कचकच कति सहने भन्ने खालको संस्कृति भित्रिँदै गयो, मानसिकता भित्रिँदै गयो। र आज कति वृद्ध माता पिताहरू आफ्नो भए जति कति माया लाग्छ आफ्नो छोराछोरीलाई। उनीहरूले जति गरेर आफ्नो भए जति सबै सर सम्पत्तिहरू उनीहरूको नाममा लेखाइदिन्छन् पहिले जिउँदै। वृद्ध माता यिनीहरूकै हो, पछि भन्दा बरु अहिले दिउँ, पछि उनीहरूलाई दुःख होला। हामी मरेपछि मृत्यु दर्ता गर्नुपर्छ, नाता प्रमाणित गर्नुपर्छ, धाउनुपर्छ, सिडिओ कार्यालय धाउ, पुलिस कार्यालय जाऊ, सरजिमिनी गरेर फलानाको छोराछोरी हो कि होइन भनेर सरजिमिनी लिएर आऊ। यति लामो कार्य हुन्छ। यो दुःख भन्दा बरु जिउँदै हुँदै म जिउँदो हुँदै नै मेरा छोराछोरीलाई मैले दिनुपर्ने चाहिँ सबै दिन्छु भनेर दिएको 1 वर्ष पुग्दा नपुग्दै अब ती बुढी आमा अब ती बुढा बाउलाई एक छाक खानलाई पनि हौ पर्दछ। अब एक छाक पनि कस्तो गतिले खाइरहेका छन्, अपमानित भएर आफ्नै 10 नङ खियाएर जोडिएको सम्पत्ति। केही भने तिमीले त सकिसकेका थियौ, यो त फेरि हामीले जोडेको हो, तिम्रो के चाहिँ थियो र? यदि पिताले सकेका भए पनि कसको लागि सके? तिमीहरूलाई पढाउनको लागि, तिमीहरूलाई खुवाउनको लागि, तिमीहरूको इलाज गर्नको लागि। तिमीहरू त्यो सबै कुराहरू बिर्स्यौ। तिमीहरूको त होस पनि थियो कि थिएन? तिमीहरू हस्पिटलमा हुँदा तिमीहरू बचाउनको लागि कति खर्च गरे, कति जग्गा बेच्नु पर्यो होला, कति के गर्नु पर्यो होला, गहना बेच्नु पर्यो होला। यी सबै कुराहरूलाई छोरा छोरी भएकाले तुरुन्तै बिर्सिन्छ, याद आउँदैन उनीहरूलाई यो कुराहरू। बस यहाँ त आफ्नो मात्र हेर्दछन्। जब आफू माता पिता बनेर आफ्ना छोरा छोरीले त्यस्तै गरी विदेशमा रहेर आफूलाई कुनै नगर्ने पश्चात अनि बल्ल याद आउँछ, सायद यो मैले कर्मको फल हो, मैले यस्तै मेरे माता पिता गरेको कारणले आज मलाई पनि मेरा छोरा छोरीहरूले यस्तै गर्दैछन् भन्ने कुरा बल्ल बुझिन्छ। अब त हामीले अलिकति केही पैसा कमायौँ, अलिकति केही पैसा भयो, हाम्रो घरमा बस्न नसक्ने हामीले लाग्छ। त्यो आमाको फुटेको गोडा, त्यो पिताको हातमा फुटेका हातका ठेलाहरू, त्यो चाउरिएको गालाहरू, त्यो फुलेको आधा झरेको केसहरू, त्यो वृद्ध शरीर,
अब हामीलाई लाज लाग्छ आफ्नो पिता माता पितासँग बस्नलाई, उहाँ मेरो माता पिता हो भनेर परिचय गराउनको लागि। जबकि उहाँले कहिले पनि उहाँले यस्तो गर्नु भएन। हामी सिङ्गानै थियौँ, हामी मलमूत्रमा डुबिरहेका थियौँ। उहाँले बराबर अलिकति नघिनाइकन साफ सफाई गरेर हामीले जहिले पनि छातीमा लगाएर च्यापेर हिँड्नु भयो। यो गुण हामी बिर्सिन्छ युवाहरू, हामी छोराछोरी भएकाहरूले। त हरजी व्यासजीले यो सबै प्रत्यक्ष अनुभव गर्नुभएको छ र कान्छी भाइलाई भन्नुहुन्छ, कान्छी भाइ तिमीलाई मैले आफ्नो छोरा जस्तो आफ्नो यहाँबाट जन्म त दिएको होइन, तर तिमी मेरो छोरा भन्दा धेरै माथिको रहेछ। मेरो छोराले भन्दा, मेरो छोरीले, मेरो बुहारी छोरा बुहारी सन्तानले भन्दा तिमीले विशेष गरेका छौ। तिमी चाहिँ मेरो असमा छोरा रहेछौ, सायद पूर्व जन्मको तिमी नै छोरा हो होला, मेरो उद्धार गर्न भनेर अहिले आएका रहेछौ। माग, के माग्छौ माग। तिमी माग्छौ भने म तिमीलाई यो जमिन दिन्छु, तिमीले तिम्रो खुसीमा दिन्छु भनेर भन्नुभयो। तब कान्छी भाइ हेर्नुहोस्, अब यहाँ यस्तो अवस्थामा सेवा गरेर वृद्ध वृद्धलाई खुसी पारेर यदि अहिलेका जमानाका हामी जस्ता हुन्थ्यौँ भने त्यहाँ सायद हाम्रो यो एउटा घर दिनुहोस्, एउटा जग्गा दिनुहोस्, यो दिनुहोस्, यो दिनुहोस् भनेर पनि गर्थ्यो होला अहिलेका जस्ता छोराछोरी भएका भए। तर कान्छी भाइ के भन्नुहुन्छ? कान्छी भाइ भन्नुहुन्छ, तब कान्छी बोलिया मै मागत हूँ एक वस्त्र। कान्छी भाइ मलाई केही चाहिँदैन, हे हरजी, हे पण्डितजी, हे पिता समान वृद्ध पण्डितजी गुरुबा, म एउटै कुरो हजुरसँग माग्छु। मलाई न सुन चाहिन्छ, न चाँदी चाहिन्छ, न हिरा, न जग्गा चाहिन्छ, न जमिन चाहिन्छ, न रुपियाँ पैसा धन चाहिन्छ। म केही चाहदिनँ, म बस जीविका उपार्जनको लागि म हजुरको यहाँ नोकरी गर्न आएको हुँ। त्यो जीविका त चलिरहेकै छ, बाँकी त प्रभुको भजन गर्नको लागि अरू केही जरुरी छैन। प्रभुको भजन गर्नु, प्रभुको सत्सङ्ग गर्नु, यही नै हो। मलाई केही चाहिँदैन, केही त काम लाग्छ हामीलाई। हजुर त ज्ञानी हो, कति कथा गराउनु भयो, सुन्नुभयो, केही काम लाग्छ। हजुरहरूको जस्तै गुरुजनहरूको मैले कथा सुनेको छु, केही काम आउँदैन। सज धज कर जब मौत की शहजादी आएगी, सज धज कर जब मौत की शहजादी आएगी, न सोना काम आएगा न चांदी आएगी, न सोना काम आएगा न चांदी आएगी, न बेटा काम आएगा न बेटी आएगी, न केही काम, न सुन आउँछ, न चाँदी आउँछ, न धन आउँछ, न दौलत आउँछ, न छोरा काम आएन, छोरी आउँछ, केही त साथमा आउने रहेनछ। मलाई के चाहिएको छ प्रभु? बस मलाई एउटा कुरा, एउटा कष्ट हजुरले गरिदिनुहोस्, एउटा चिज चाहिँ म माग्छु भनेको थिएँ, त्यो माग्छु भनेर कान्छी भाइले भने पश्चात हरजी व्यासले भन्नुहुन्छ, आँखाभरि आँसु बनाएर हरजी व्यास बहुत प्रफुल्लित हुनुहुन्छ। यसले मागे भने जे माग्छ सपोज यसले मेरो सबै सब मागेर छोराछोरी सबै सडकमा जानिरहेछन् भने पनि म तिनको मुख हेर्दिनँ, म यिनलाई नै दिन्छु, किनकि यिनी मेरो वास्तविक पुत्र बनेर आए, तारणहार यिनी मेरो लागि। म यिनलाई धर्मपुत्र मान्दछु र सर्वस्व यिनलाई दिन्छु। यिनको इच्छा के छ पहिले यो भन के माग्छौ तिमी भनेर व्यासजी तत्पर हुनुभयो। तब कान्छी भाइले भन्नुभयो, एक साधु को सुनाऊ चर्चा, यही पाऊ मैं कष्ट। बस एउटा साधु आउनु भएको छ, मैले चिनेको साधु हुनुहुन्छ, उहाँलाई हजुरले चर्चा सुने बक्सुनुहोस्, कथा सुने बक्सुनुहोस्, यही कष्ट हजुरले गरी बक्सुनुहोस्। हरजी व्यासजी छक्क पर्नुभयो, कस्तो त्यागी पुरुष मैले भेटाएँ, कस्तो त्यागी पुरुष। अरे सारा राज्य पाएको छ यसले, है मैले माग्यो भने यसलाई म जे पनि दिन तयार छु, मेरो हातमा भएको, मेरो नाममा भएको सर्वस्व दिन तयार छु, तर केही चाहिएको छैन उसलाई। माग्छ त माग्यो, के माग्यो? बस एउटा साधुलाई सत्सङ्ग सुनाइदिनु भनेर। तब कान्छी बाईको यो शब्द सुन्ने बित्तिकै अनि हरजी व्यास भन्न थाल्नुहुन्छ, शाबाश कान्छी, तुझको क्या ते मांगा मुझसे, शाबाश कान्छी तुझको क्या ते मांगा मुझसे,
एक तो राजी किया सेवा मिने ना बने के। एक त तिमीले सेवा गरे गरे मलाई यति प्रसन्न गर्यौ कान्छी भाइ, अर्को फेरि माग्यो त के माग्यो? चर्चा कथा। कस्तो समझ तिम्रो वास्तवमा यी धन सम्पत्ति आदि लोभ यी लालसा यो दुर्गुण हो, यसले हामीलाई रोक्दछ। सत्संग चाहिँ सच्चा सम्पत्ति हो। सत्संग भक्ति सेवा यो सच्चा सम्पत्ति हो। नाम जप यो सच्चा धन हो। नाम धन नै सच्चा धन हो। अरु सब त माटोको हो, यो हातको मैला हो। महाकवि लक्ष्मीदासले भन्नुभएको त्यो कविता याद आउँछ मुना मदनको। हातको सुनको थैला हातको मैला के गर्नु धनले, सागर र सिस्नो खाएको बेस आनन्दी मनले, राजे आनन्दी मनले। आनन्दित मन भनेको यो सत्संगमा गएर जुन एउटा आफ्नो आनन्द स्वरूपलाई प्राप्त गरेको मनले साग सब्जी खानु नै त्यो परम सुख हो, परम आनन्दको क्षण हो। यो धन सम्पत्ति आदि त हातको मैल हो, त्यसको कुनै अस्तित्व छैन। यो स्टेजमा पुगेको कान्छी भाइको यस्तो कुरा सुनेपछि हर्जी व्यासजी बहुतै खुसी हुनुभयो। स्याबास कान्छी तुझको। हे कान्छी भाइ, तपाईले के भनौँ म, कति खुसी भए तपाईको समझदेखि लिएर। क्या माग्या तुम मुझसे, के माग्यो तपाईले मलाई, के माग्नु भयो? एक त सेवा गरेर राजी गर्यो, अर्को सत्संग मागेर। अरे सत्संग माग्नु भनेको मैले त वर्षौंदेखि यही काम गरेको। कसलाई सुनाउने? को साधु हो? ल्याउनु, बोलाएर ल्याऊ। बुलाओ साधु वे कहाँ है, मैं चर्चा सुनाऊ ताए। ती साधु कहाँ छन्? बोलाएर लिएर आऊ, म ती साधुलाई चर्चा सुनाउन चाहन्छु। हैन, मैं तो बहुत राजी भया जो कोई ऐसा आहार पहुंचाए। साधुलाई बोलाएर ल्याऊ। कहाँ हुनुहुन्छ ती साधु? म उहाँलाई चर्चा सुनाउँछु। म एकदम खुसी भएँ। एक त तिमीले मलाई यो संसारको शरीरलाई पनि बलियोपुष्ट बनाइदियो, साग सब्जीको आहार खुवाएर। अर्को कुरा आत्माको आहारको कुरा गर्यौ तिमीले। चर्चा कथा सत्संग भनेको त आत्माको आहार हो। बोलाएर लिएर आऊ त्यो साधुलाई। आत्माको आहार दिनको लागि म तत्पर छु भनेर प्रसन्न चित्तले हर्जी व्यासजीले दिल खोलेर यस्तो संवाद गरिबक्सनु भयो। तब आउनुभयो श्रीजी भएका, श्रीजी साहबजी कहाँ, र श्रीजी साहबजीलाई आएर मिलाप गरेर सबै कुराहरू बताउनु भयो। बताएर अनि कहाँ श्रीजी साहबजीलाई लिएर जानुभयो। श्रीजी साहबजी जानुभयो हर्जी व्यासजी कहाँ। अनि दुवैजना मिल्ने बित्तिकै, भेट हुने बित्तिकै बडा प्रसन्न हुनुभयो। मिलते ही सुख पाइया करने लगे चर्चा आप, पूछी खबर उन इनको, कहाँ बसो तुम साधा। दुई मिल्ने बित्तिकै जब सन्तको मिलन हुन्छ नि, तब त अति नै वातावरण खुशबुमय अनि प्रसन्नमय हुन्छ अरे। त दुईजनाको मिलाप भयो। अनि सोध्नुभयो हर्जी व्यासजीले, हे साधु हजुर कहाँ बस्नुहुन्छ, कहाँबाट आउनु भएको हो भनेपछि श्रीजी साहबजीले भन्नुभयो, म त परदेशको हुँ, परदेशी हुँ, तर हजुरको अगाध मत, हजुरको विद्वत्ताको चर्चा सुनेर हजुरसँग केही सत्संग गर्न पाऊँ कि भनेर मैले सन्देश पठाएको थिएँ, बिन्ती पठाएको थिएँ भनेर भन्नुभयो। कति नरमतापूर्वक श्रीजी साहबजीले यहाँ कुरा गर्नुहुन्छ, सुन्नुहोस् त। हजुरको अगाध भनेको परम विद्वत्तालाई सुनेर म प्रभावित भएको थिएँ, त्यसैले हजुरको दर्शन गर्न पाऊँ, केही न केही ज्ञान मिल्छ भनेर मैले बिन्ती पठाएको भनेर भन्नुभयो। तब हर्जी व्यासजी भन्नुभयो, भले साधु तुम आए, मैं चर्चा सुनाऊ। हर्जी व्यासजी भन्नुभयो, बहुत भले, बहुत अच्छा, एकदम शुभ भयो हजुर आउनुभयो, अब हजुरलाई म चर्चा सुनाउँछु, चिन्ता नगरिबक्सोस्। तब त्यहाँ एउटा ठाउँ दिनुभयो हर्जी व्यासजीले। बगैँचामा एउटा महल थियो। त्यो महलमा, बगैँचाको बिचमा एउटा महल थियो, फार्म हाउस जस्तो हैन। त त्यो फार्म हाउसमा, त्यो महलमा ठिकाना दिनुभयो, सबै व्यवस्था मिलाइदिनु भयो। भागवत के वचन से सुनत मास एक हुआ, दो राजी हुए मगना। एक महिनासम्म भागवतबाट चर्चा सुरु भयो। हर्जी व्यासजीले भावको कथा महात्म्यबाट सुरु गर्दै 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 लानुभयो। लाँदा लाँदा तेस्रो स्कन्धतिर गए पश्चात चर्चा आउन थाल्यो।
एक हीरे का मंदिर ताको बड़ो विस्तार, 84 लाख योजना ताको करो विचार। एउटा हीराको मन्दिर छ, हीराको महल छ, एउटै हीराको महल छ, अनि ताको बडो विस्तार, त्यसको यति विशालता छ, यति फैलिएको छ। 84 लाख योजन ताको करो विचार, 84 लाख योजनमा फैलिएको छ, त्यसलाई विचार गर भनेर त्यहाँको वर्णन आउन थाल्यो, वर्णन गर्नु थाल्नुभयो भागवतका श्लोकहरूको माध्यमद्वारा। तब श्रीजी साहेबजीले त्यहाँ 1 महिनासम्म विनम्रतापूर्वक कथा सुन्नु भएको छ। श्रोता बनेर हरजी व्यासजी चौकीमा बसेर भागवतका वचनहरू श्रवण गर्नु। श्रीजी साहेबजी बडा शान्त सुन्दै सुन्दै जानुभयो। यहाँनिर पुगेपछि उहाँले श्रीजी साहेबजीले बिन्ती राख्नुभयो, एक ठाउँ है किनका सो मोहे कहो सुकन। यो कसको ठेगाना हो त? यो हीराको, यो 84 लाख योजनको एउटै हीराको महल यो कहाँनिर छ भनेर भन्नुभयो। तब जवाफ व्यासजीले दिनुभयो, के दिल मगन, ये ठाउँ अक्षर का लिखा शास्त्र, यो अक्षर ब्रह्मको ठेगाना हो, यो एउटै हीराले बनेको अक्षर ब्रह्मको धाम हो है, यस्तो लेखेको छ शास्त्रमा भनेर भन्नुभयो। हरजी व्यासजीलाई शास्त्रको कुरा सब थाहा छ। कदमो लाग फेर कहा, तब श्रीजी साहेबजी चरणमा लागेर फेरि पनि भन्नुहुन्छ, ये ठाउँ पाऊँ तुमसे। अरु यो अक्षरको ठेगाना जुन छ, अक्षरको धाम, अक्षरधाम, यो कहाँ छ हजुर? म पाउन लौ न, कुन ठाउँमा छ यो? यसको ठेगाना अलिकति हजुरले त शास्त्र धेरै अध्ययन गर्नु भएको छ, हजुरबाट पाऊँ। यो उपर तले माहे बाहिर के ए ब्रह्माण्ड तीत, यो ब्रह्माण्डको माथिपट्टि छ कि ब्रह्माण्डमा तलका लोकहरूतिर, यो ब्रह्माण्डको तलपट्टि पो छन् कि, या त ब्रह्माण्ड माझमै छ कि 14 लोकको ब्रह्माण्ड माझतिर पर्छ कि यो हीराको महल, अक्षर महल, र या त ब्रह्माण्ड तीत, या त ब्रह्माण्ड भन्दा तीत पर छ, कहाँ छ यो बताइदिनु होला कृपा गरेर विनम्रतापूर्वक सोध्नुहुन्छ। सो मोको सम्झाओ, ये जो ठाउँ र अतीत, यो अतीत अति दुर्लभ ठाउँ कहाँ छ यो मलाई बताइदिनु बस्नु होला। 5 तत्व 3 गुना और मूल प्रकृति, इनको नाश तुम कहो, ये ठाउँ र अक्षर की किता। 5 तत्व पृथ्वी जल अग्नि वायु आकाश अनि 3 गुण सत रज तम ले सृजित गरिएको, अनि 4 प्रलयमा यो सारा ब्रह्माण्ड नाश हुन्छ, लय हुन्छ भनेर हजुरले नै भन्नुभएको छ। मूल प्रकृतिसम्म नाश हुन्छ भनेर भन्नुभएको छ। इनको नाश तुम कहो, ये ठाउँ र अक्षर की किता। अनि यो अक्षरको कता छ त, कहाँ ठाउँमा छ, कुन ठाउँमा छ भनेर सोध्नुभयो। सोधे पश्चात हम सो अंतर ना करो, ये बताओ तुम, फेर फेर बिन्ती करे, सुने तुम्हारे मुख हम, मलाई अंतर नगरी बक्सियोस्, मलाई कतै पनि खोलेर बताइदिए बक्सियोस् हजुरले बुझे अनुसारले भनेर भन्नुभयो। तब जवाफ व्यासले दिया, ये ठाउँ र आदि नारायण, यो आदि नारायणको ठेगाना हो, जहाँ हिरण्यगर्भ अवस्थामा यानी कि त्यो मोहको सागरमा सुनको अंड भएर हजारौं वर्षसम्म जहाँ अंड तैरिएको थियो, भागवतमा जो अघि जुन कथा आएको सृष्टिको कथा आएको थियो, त्यही पहिलो अंडबाट निस्किने पुरुष नै आदि नारायण हुनुभयो, उहाँकै ठेगानालाई मानेको हो यो भनेर भन्नुभयो। अनि भन्नुभयो क्षीर सागर में रहत है, लेखी शास्त्र में यह पहचान, जब प्रलय हुन्छ तब उहाँ क्षीर सागरको आक्षेपटमा गएर विराजमान हुनुहुन्छ, अंगूठा जत्रो भएर भन्ने कुराहरू भन्नुभयो। अनि यो क्षीर सागर कहाँ पर्दछ प्रभु भनेपछि, क्षीर सागर त यो मृत्युलोक अन्तर्गतमै मध्यमा जम्बूद्वीप, त्यसको वरपर फेरि लवण सागर, फेरि अन्य द्वीपहरू छन्, प्लक्ष सालमली आदि हुँदै हुँदै, अनि यहाँ क्षीर सागर पनि यही छ, 7 समुद्र यही भित्र पर्दछ भनेर बताइदिनु भयो। यसरी भागवतमा स्कन्द पुराण, ये महाप्रलय में ना रहे उड़े त्रिगुण समेत ब्रह्माण्ड, यो यी सबै 14 लोक ब्रह्माण्ड त मृत्युलोक पनि सबै 14 लोक ब्रह्माण्ड सहित क्षर ब्रह्माण्डसम्म जहाँ हिरण्यगर्भ अंड निस्केको र त्यहाँ यो सबै नाश हुन्छ भनेर हजुरले नै भागवतमा गरिबक्सनु भएको 4 प्रकारको प्रलय अन्तर्गत महाप्रलयमा सबै रहन्छन्, त्रिगुण समेत ब्रह्माण्ड
सारा ब्रह्माण्ड नाश हुन्छन् भनेर भनिएको छ। फेर फेर बिन्ती करे हम सुना करौं त प्रभु, हे ज्ञानी, हे वयोवृद्ध, ज्ञान वृद्ध, मलाई अन्तर नराख्नुहोस्, खोलेर बताइदिनुहोस् कहाँ छ यसको ठेगाना भनेर सोध्नु भयो श्रीजी व्यासजीले। हमें तुम बिना कौन समझावे देखागे पटान्तर। हजुरले, हजुर बिना कसले सम्झाउन सक्छ र? यो पटान्तर, पट भनेको पर्दा खोलेर यसरी एकदम केलाएर कसले बताउन सक्छ र? यो मृत्यु लोकमा हजुर जस्तो अहिले कोही विद्वान छैन, हजुरले बताइदिनुहोस् भनेर हात जोडेर श्रीजी साहबजी त्यहाँ भनिरहनु भएको छ। तब त्यहाँ यस्तरी भने पश्चात तब व्यासे झुक के कहा, मोहे कहता तुम क्या? व्यासजी लाई पनि अलिकति पारा ताते झोकिएर भन्नुभएको छ। झोकिएर भन्नुभयो, मलाई के सोच्छ? शास्त्रों में ऐसा लिखा, सो क्या उत्तर दूं इनका? शास्त्रों में यस्तै लेखा छ त म यसको के जवाब दिउँ? कुन जवाब दिउँ? जे लेखा छ मैले त्यही दिने न हो। म आफै यो सर्वद्रष्टा त होइन। शास्त्रमा लेखेको कुरा मैले पढेर जानेको, त्यही कुरा मैले भनेको, के जवाब दिउँ अब म? भने झोकिएर भने एकदमै। अनि त्यति मात्र भनेर शान्त रहेनन् व्यासजी। कहा कटु वचन आचार्य को, इनो ऐसे ही लिखे सुकन, तो मैं इधर क्या करूं? क्या निशा करूं? कटु वचन, आचार्यहरूलाई कटु वचन एकदम एकदम तीतो शब्दहरूले पुकारेर भन्न थाल्नुभएको छ। यी आचार्यहरू, शास्त्र लेख्ने व्यासहरूले यस्तै खेर यस्तै गन्डागोल बनाइदिएर कर्मकाण्डलाई कहिले ठुलो बनाइदिएको छ, कहिले उपासनालाई ठुलो बनाइदिएको छ, कहिले जुन देवी देवताको कुरा गरे त्यही देवी देवतालाई सबैभन्दा ठुलो मानेछ। कहिले गणेशजीलाई पनि शिव पार्वतीले पूजा गरेको बताइएको छ, कहिले गणेशजीले शिव पार्वतीको परिक्रमा गरेर पूजा गरेको देखाइएको छ। जे पनि गन्जा गोल बनाएको यी आचार्यहरूले नै गरेका हुन्, बिगारेका हुन् भनेर गाली गर्न थाले। त कथाकारहरूले आफ्नो आफ्नो इष्ट छन् नि। अब कति रामायण कथा गर्ने जो हनुमानको परम भक्त हुन्छन्, राम भक्त हनुमान हो, तर रामभन्दा पनि बढी हनुमानलाई शक्तिशाली मानिरहेका हुन्छन्। अनि उनका शिष्यहरूले हनुमान हनुमान हनुमान, तर हनुमान चाहिँ को वास्तवमा भन्दा श्री राम सेवक हो होइन। राम कामको लागि जहिले पनि आतुर रहने राम सेवक हनुमान हो। यो कुरा बुझ्दैन। हनुमानलाई इष्ट मानेर हनुमानै सर्वश्रेष्ठ। रामजीले पनि हनुमानको सहायता लिएर आफ्नो काम पुरा गर्नुभएको, त्यसैले हनुमान शक्तिशाली भनेर लागेका हुन्छन्। यो परम्परा हुँदै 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 गयो। यो त अनादिकालदेखिको त्यहीदेखि भयो, त्यहीदेखिको हाम्रो शास्त्र पुराणहरू छन्। त शास्त्र पुराणमा हामीले व्यास भनेपछि एउटा मात्रै बुझ्छौँ हामीले, अहिलेको व्यास कृष्ण द्वैपायन व्यास हुनु होइन। यस्ता त प्रत्येक मनमन्तरमा व्यास पनि धेरै हुनुभयो। व्यास चाहिँ कुनै व्यक्तिको नाम होइन, त्यो त एउटा पदको नाम हो, जसले चाहिँ शास्त्रको ज्ञानलाई, व्यास भनेको फैलाउनु, व्यास भनेको विस्तार गर्नु, फैलाएर सबैलाई सरलतासँग बुझाइदिनु भयो। प्रत्येक कल्पान्तरमा मनमन्त्रहरू हुने गर्दछन्। 13 मनमन्त्र छन्। अहिलेको यो वैवस्वत मनमन्त्रको होइन व्यासजी चाहिँ कृष्ण द्वैपायन हुनुभयो है। त यस्तो व्यासजीहरूले बोले भएको वाणीहरू छ, शब्दहरू छन्, कति मत बाजिएका पनि हुन सक्छन्। मिलाएर बुझ्नु पर्दछ। शास्त्रमा यस्तै लेखेका छन् आचार्यहरूले। यी आचार्यहरूले, शास्त्रकारहरूले म के गरौँ, कहाँबाट जवाब दिउँ, कसरी तिम्रो जिज्ञासा शान्त गरौँ भनेर कराएर भन्न थाल्यो हर्जी व्यास। तब कान्छी भाइ त त्यही सुनिरहनु भएको थियो। सुरुमा कान्छी भाइले नै यो इच्छा गर्नुभएको, यी त ब्रह्म सृष्टि जस्ता हुन्, ब्रह्म सृष्टि त परमधामको कुरा गर्नुभयो उहाँले। अनि परमधामतिरको सङ्केत गर्नुभयो। यो स्वर्ग वैकुण्ठ मेरो होइन भनेपछि ब्रह्म सृष्टि नै होलान् कि भनेर श्रीजी साहबजीलाई सत्सङ्ग गर्न लिएर आइएको। सत्सङ्ग गर्दा गर्दै श्रीजी साहबजीलाई हकारेर हिँडेर त आचार्यले यस्तै लेखेका छन्, गल्ती लेखेका छन्, त म कहाँबाट जवाब दिउँ भनेपछि कान्छी भाइलाई अलिकति त्यहाँ पुरा मनमा आयो र अनि श्रीजी साहबजीको कानमा आएर भन्न थाल्यो सुटुक्क, श्रीजी साहबजी कि अक्षरातीतको कुरा पनि सोध्नुहोस् न, अक्षरातीतको कुरा पनि सोध्नुहोस् न। अक्षरातीतको थाहा छ कि कहिले सुनेका छन्? अक्षरातीत थाहा छ कि भनेर कानमा आएर भन्न थालेछ। तब कान्छी ने कहा कछु अक्षरातीत कि पूछो बात। नाम पनि कान्छी,
काम पनि कान्छीमै गरेर कानमै गरेर भन्नुभएछ। कान्छीले कानमा आएर भन्नुभयो अक्षरातीतको सोच्नुहोस् न हजुर श्रीजी साथी अक्षरातीतको भन्नुभयो। कहिले हाम्रो पनि यस्तै विचार आउँछ। ठुल्ठुलो विद्वानहरू आएर सत्सङ्ग गरिरहेको बेलामा अनि सुन्दर साथी कोही आउनुहुन्छ अनि आएर बिच प्याट बोलिहाल्नुहुन्छ। कताबाट के सन्दर्भमा कुरा चलिरहेको छ, के भइरहेको छ, कसको कुन लेभलमा बसेर वार्ता भइरहेको छ त्यो नबुझिकन यो सबै त बेकार हो नि भनेर बेकार बनाइदिनुहुन्छ। बिचमा हाम्रो बोल्ने आदत हुन्छ, त्यो आदत नराम्रो होइन मेरो हुन चाहिँ है। बोल्नुपर्छ तर केही सुनेर धैर्यताका साथ धैर्य राखेर। कान्छी भाइले पनि भित्र उत्सुक छ अक्षरातीतको विषयमा जान्नु भन्ने जिज्ञासा छ। उनकै आयोजन हो यो कार्यक्रम, उहाँले आयोजना गर्नुभएको छ। त्यसैले श्रीजी साहबको कानमा आएर अक्षरातीतको सोध्नुहोस् न भन्नुभयो। यति भनेपछि श्रीजी साहजीलाई पनि उहाँलाई पनि जोस आयो, एकदम आवेश आयो। कान्छी बाबा से के जवाब दिन्छन् सोध्नुहोस्, के देखे क्या जवाब देता है, सुने इनके मुख विख्यात, इनको मुखबाट कस्तो जवाब हुन्छ, अक्षरातीतको कुरा सोध्नुहोस् त, श्रीजी साहबले अक्षरातीतको कुरा सोध्नुहोस् भनिरहेको छ। तब श्रीजी साहबलाई जोस आयो। जोस आएपछि अनि दिया धक्का कर रहा था, क्या इनको पूछे क्या है इनमें, थका अक्षर के साथ भनेर भन्नुभयो। आया जोश श्रीजी को, दिया धक्का कर रहा था, क्या इनको पूछे क्या है इनमें, थका अक्षर के साथ, अक्षर के साथ। जो छेरमै थाक्यो कहाँ अक्षर अक्षरातीतको कुरा सोध्नु, छेरमै थाकिसक्यो भनेर भन्नुभयो। बडा जोस आयो श्रीजी साहबले। महापुरुषहरूलाई क्रोध आउँदैन, उहाँलाई आवेश आउँछ। किन आवेश भनेको उहाँको क्रोध त नरकको द्वार हो नि। काम क्रोध लोभ नरकस्य त्रयद्वारम भनेर भनेको छ। क्रोध त नरकको द्वार हो। तर महापुरुषहरूलाई चाहिँ त्यो आएको क्रोध मानिँदैन, त्यो आवेश हो। त्यसले त पङ्गाको द्वार खोलाउँछ। त्यसैले आवेश भनेको भने क्रोध भनिँदैन। क्रोध भनेर मार्चो छोरी ल्याएर हाल्नुहुन्छ, हिर्काउनु न कसैले होइन। उहाँहरूको त त्योमा पनि केही न केही कल्याण डुबेको हुन्छ आवेशमा पनि होइन। त्यसैले श्रीजी साहबजीलाई यहाँ आवेश आयो र धक्का दिनुभयो कान्छी भाइलाई। के सोध्नु यहाँ अक्षरातीतको कुरा, अक्षरातीतको कुरा, यहाँ छेरमै थाकिसके नि भनेर भन्नुभयो। यो त थका छरमै शुद्ध नै अक्षर, छरमै थाकेका छन्, अक्षरको शुद्धि छैन। तो ये अक्षरातीत की ये क्यों देवे उत्तर, अक्षरातीत कसरी उत्तर दिन्छन्। ये तो थका छेर में नहीं अक्षरातीत के क्यों देवे उत्तर, कसरी दिन्छन् अक्षरातीतको उत्तर भनेर कराएर झपारेर श्रीजी साहबजीले कान्छी भाइलाई धकार्नु भयो। कहिले काहीँ होइन छोरी पिटेर बुहारी कर्साको भने जस्तो सुन्नु भएको होला नि कहानी। अब बुहारी हो, अर्काकी छोरी हो, भर्खर बिहा गरेर उनले पनि मातापिता त्यागेर आएकी छिन्, उनलाई सिधै पिटिहाल्नु मिलेन। अनि छोरीलाई पिटेर, छोरीलाई पनि पिट्नु त हुँदैन। अनि भित्र बसेर छोरी चाहिँ रुए जस्तो गर्ने अरे, अनि आमा चाहिँ सासू चाहिँ छोरीलाई पिटे जस्तो गरेर नाङ्लोमा हिर्काउने अरे। ल तँलाई यसरी नगर्ने उस्तो नगर्ने, मुखमुखे लाग्ने, भाजुसित बाज्ने भन्दै नाङ्लो ठोर्ने, ऊ चाहिँ मरे नि आमा भन्ने, ऊ पिटे जस्तो गर्ने, बुवा छोरी रुए जस्तो गर्ने। अनि बाहिर बुहारी चाहिँ ओहो मेरी सासू आमा त यस्तो खतरा भएको सुन्दर रहेछ, उहाँले त छोरीलाई त यस्तो हिर्काउनु भयो, म त बुहारी अबदेखि त म यस्तो गल्ती कहिले गर्दिनँ, फर्क मान भनेर सुध्रिन्छ। यी त पहिलेको जमानाको हो यस्तो, अहिले त कहाँ त्यस्तो हो र। त कस्ता हुन्छन्, ऊ त नाङ्लो ठोटेर छोरीलाई पिटे जस्तो गर्ने अनि छोरी रुए जस्तो